सुरु हुन लाग्यो है त, म चाहिँ ओके सुरु गर्नुहोस् भनेपछि सुरु गर्नु होला प्लिज, र सुरु गर्ने बेलामा मैले सबैको साउन्ड चाहिँ म्युट गरिदिन्छु है त। ल अब हामी अहिले लाइभमा छौँ, सज्जनजी सुरु गर्नु होला। नमस्ते, म सज्जन कुमार। र सम्पूर्ण हाम्रो यो भर्चुअल छलफल कार्यक्रममा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। र आजको यो बहसको सहर्ताको भूमिकामा म रहनेछु र मलाई सहयोग गर्नका लागि सहकर्ताकै भूमिकामा बागलुङ जिल्लाको वन जन्मिएर अहिले डेनमार्कमा रहनु भएको छ यो सहकर्ताको रूपमा महेन्द्र खड्काजी, जो चाहिँ सूचना प्रविधिको विज्ञता हासिल गरिराख्नु भएको छ, उहाँले पनि मलाई सहयोग गर्नुहुनेछ। यो काम चाहिँ हामीले विशेष रूपमा इनेपाल खबर डट कमको फेसबुक पेजबाट लाइभ गरेका छौँ। इनेपाल डट कममा जोडिनु भएको झन्डै 2 लाख श्रोता दर्शकहरूलाई पनि म स्वागत गर्न चाहन्छु र यसै गरेर पेजहरूमा पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा चाहिँ देख्न सक्नेछ। कोरोना कहले हामीलाई यस्तो वातावरण दियो कि जसले गर्दा हामीलाई प्रविधिको प्रयोगलाई सिकाइको रूपमा सिक्ने एउटा अवसर पनि मिलेको छ। भनिन्छ कठिनता एउटा अवसर पनि हो कि आज हामी एउटा कोठामा बसेर यसरी हाम्रा विकासको बारेमा हाम्रो विशेष प्रत्यक्ष रूपमा चाहिँ वस्तुको बारेमा चाहिँ हामीले छलफल एउटा अवसर पाएका छौँ। यसका लागि पनि हामीले यो कठिन अवस्थालाई चाहिँ अवसरको रूपमा पनि लिने गरेका छौँ र विशेष रूपमा हामीले आज बागलुङ जिल्लाको समग्र विकास र अहिले झन्डै 2 हप्ता भएको छ बजेट आएको, सरकारको बजेट, र त्यो बजेटले बागलुङ जिल्लामा के असर पार्यो त त्यो बजेट पछि चाहिँ बागलुङ जिल्लाले के पार्यो, झन्डै 3 वर्षको बजेटको क्रममा जो बागलुङबाट प्रतिनिधि सभाको सदस्यमा प्रतिनिधित्व गर्नुहुन्छ बागलुङ क्षेत्र नम्बर 1 का प्रतिनिधि डाक्टर सूर्य पाठकसँग हामीले विशेष रूपमा बागलुङ जिल्लाको विकास र अहिलेको बजेटको सन्दर्भ रहेर समग्र बागलुङको विकास कसरी गर्न सकिन्छ भनेर एउटा स्वतन्त्र रूपमा हामीले यो बहस चलाएका छौँ। धेरै महानुभावहरू हाम्रो बहसमा सहभागी हुनुभएको छ र मुख्य गरेर बागलुङको विकासमै हामी केन्द्रित गर्नेछौँ र माननीय डाक्टर सूर्य पाठकलाई प्रश्न गर्नेछौँ र प्रश्न गर्दा हामीले अलिकति नियम पनि बनाएका छौँ र अहिले पहिला प्रश्न गर्ने साथीहरूलाई हामीले अवसर दिनेछौँ भने उहाँहरूले हात खडा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले यो कार्यक्रमलाई निश्चित समयमा सक्ने गरेर यसलाई सुरुवात गर्छौँ र हामी माफी माग्न चाहन्छौँ, हामी 20 मिनट पछाडि भएका छौँ र फेसबुक मा हामीले 7 बजे भनेका थियौँ किनकि समयलाई हामीले पालन गर्नुपर्छ भन्ने पनि हामीले आग्रह गर्न चाहन्छौँ र यो 20 मिनटको हामी ढिलाइमा छौँ, त्यसले गर्दा हामी सबै समक्ष माग्न पनि चाहन्छौँ र हामी मुख्य रूपमा अब आजको यो विशेष बहस कार्यक्रम बागलुङको विकास र नयाँ बजेट यो विषयमा हामी छलफल गर्न गएका छौँ। अतिथि बागलुङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद पनि भन्ने गरिन्छ आदरणीय डाक्टर सूर्य पाठकलाई आजको यो विशेष बहसमा म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ हाम्रो यो बहसमा सहभागिता हुनुभएका सम्पूर्ण महानुभावलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरू सुरुदेखि अन्तमा हाम्रो यो बहसमा रहनु होला। त्यस्तै गरी फेसबुक पेजमा जो कमेन्ट गर्नुहुन्छ त्यो कमेन्टलाई पनि हामीले यहाँ प्रस्तुत गर्नेछौँ। आज बागलुङका केवल बागलुङ जिल्लामा मात्र होइन बागलुङको सिलसिलामा विभिन्न देशहरूमा रहनुभएका बागलुङहरूले पनि हाम्रा माननीय सूर्य पाठकज्यूलाई प्रश्न गर्नुहुनेछ र बागलुङको यो विकासको चिन्ता चाहिँ नागरिकमा हुनु जरुरी छ भनेर पनि यो कार्यक्रम अगाडि बढाएका छौँ र हामी कार्यक्रम केही क्रममा चाहिँ हामी
यो पनि किन आयोजित गर्यौँ र यो कार्यक्रम किन चलाउनु आवश्यक छ पनि तपाईँलाई कुलदुली हुन सक्छ, यो विषयमा आफ्नो छोटो भनाइसहित अहिले विशेष रूपमा विदेशमा पनि रहनु भएको छ, विदेशमा धेरै नेपालीहरूको बाहुल्यता छ जो चाहिँ त्यहाँ पसिन बगाएर नेपालको समग्र आर्थिक र अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनु भएको छ, र मेरो कोच पनि हुनुहुन्छ महेन्द्र खसीलाई चाहिँ मैले यसको बारेमा र विशेषमा विदेशी साथीहरूको प्रतिनिधित्व गर्दै केही कुराको लागि म अनुरोध छु, र त्यसपछि हामी धौलागिरी पर्यटन प्रजीविका समितिका अध्यक्ष हुनुहुन्छ इन्जिनियर खिमानन्द कणेल, जो अहिले चाहिँ बहसमा यो बागलुङको बहसमा चाहिँ यसरी युवाले छिर्नु पर्छ भनेर लागिराख्नु भएको छ, उहाँको पनि कुरा हामी सुन्नेछौँ, र त्यो चाहिँ हाम्रो कोस्ट पनि हुनुहुन्छ बागलुङको जो चाहिँ विदेश बस्नु भएको छ र अहिले हाम्रो यो कार्यक्रमको सबै इन्जिनियरिङ पार्ट हेरिराख्नु भएको छ, र खड्काज्यूलाई म केही कुरा राख्नको लागि अनुरोध गर्छु। नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा म महेन्द्र खड्काको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र बागलुङ क्षेत्र नम्बर एकका माननीय सांसद श्री सूर्य पाठकलाई पनि म आज हार्दिक धन्यवाद दिन चाहन्छु, र आज यस लाइभ मार्फत आज हाम्रो पहिलोचोटि भेटघाट भएको छ, हामी सायद एकै ठाउँका मान्छेहरू पनि हौँ, तर अब अहिले प्रविधिको प्रयोगबाट यसरी विदेशबाट अथवा चाहिँ धेरै टाढा भएर पनि यसरी हामीले आज कुरा गर्न पाइरहेका छौँ, मलाई चाहिँ एकदमै खुसी लागेको छ। सर्वप्रथम त म कार्यक्रमको विषयवस्तुप्रति नै केन्द्रित हुन्छु, समग्र बागलुङ जिल्लाको विकास र अहिले आएको नयाँ बजेट सन्दर्भको यस कार्यक्रममा देश विदेशबाट हेर्नुभएका सम्पूर्णमा ई नेपाल खबर हेरेर बस्नुभएका सम्पूर्णलाई पनि म यस कार्यक्रममा आमन्त्रित गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हामी धेरै मानिसहरू विदेशमा छौँ, विदेशमा भएर पनि आफ्नो गाउँको आफ्नो ठाउँको आफ्नो क्षेत्रको धेरै माया लाग्छ, र यसको विकासका लागि हामी अहोरात्र विदेशमा भएर पनि सोचिरहेका हुन्छौँ। माननीय ज्यूलाई आज यो किसिमको चाहिँ जुम मिटिङ गर्ने भनिसकेपछि मैले केही साथीहरूलाई फोन गरेको थिएँ, र केही साथीहरूको अलिकति गुनासो के छ भने त्यहाँको विकासमा त्यहाँको चाहिँ स्थानीय कामहरूमा कसरी चाहिँ प्रविधिको ट्रान्सफर गर्न सकिन्छ, कसरी चाहिँ नलेजको सेयरिङ गर्न सकिन्छ भन्ने धेरै साथीहरूमा त्यो किसिमको चाहिँ सोच रहेको पाइएको छ, र म माननीय ज्यूलाई विशेष विदेशमा रहेर पनि आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा केही गर्न चाहने जस्ता युवाहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ भनेर चाहिँ पहिलो प्रश्न सोध्न चाहन्छु। म सुरु गरौँ। हजुर, धन्यवाद महेन्द्रजीलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, र हामी केही दिन पछि प्रश्न उत्तरमा चाहिँ पछि सुरुमा हामी सूर्य पाठलाई हामी समग्र यो तीन वर्षको अवस्थामा के कुरा चाहिँ भए होइन बागलुङको विकासका लागि के कुरा चाहिँ पहल भए, त्यसै गरी अहिलेको बजेटले चाहिँ के कुरा समेटेको छ भन्ने हामी एकैछिन पछि चाहिँ सुन्नेछौँ, र त्यसपछि क्वेसन एन्सर गरौँ। योभन्दा अगाडि चाहिँ हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हामी चाहिँ किन यो बसो कार्यक्रम चलाइरहेका छौँ भन्ने विषयमा चाहिँ धौलागिरी पर्यटन विकास समितिका जो अध्यक्ष पनि हुनुहुन्छ इन्जिनियर खिमानन्दज्यूलाई चाहिँ अलिकति प्रकाश पारिदिनका लागि आग्रह गर्न चाहन्छु, किनकि हामीले बिहान पनि बागलुङ नगरपालिकाको मेयर जनक पौडेलसँग विशेष बहस गरेका थियौँ, र भोलि पनि हामीले बिहान त्यो बहस चाहिँ पत्रकार महासभा संयोजनमा त्यसै गरी यो धौलागिरी पर्यटन परिवर्तन विकास समितिको संयोजन हुँदैछ, र इन्जिनियर खिमानन्द पौडेलज्यूलाई आफ्नो छोटो केही कुरा राखिदिनका लागि म अनुरोध गर्छु, र त्यसपछि हामी डाक्टर सूर्य पाठकसँग चाहिँ 15 मिनट जति उहाँको 3 वर्षदेखिको बागलुङमा उहाँले गर्नुभएको योगदान, त्यस्तै गरी अहिलेको बजेट र त्यहाँ चाहिँ के उपलब्धि भयो के चाहिँ गर्न सकिएन र अब चाहिँ के हुँदैछ त भन्ने विषयमा हामी सुन्नेछौँ, र त्यसपछि हामी प्रश्नमा चाहिँ जानेछौँ। यतिखेर चाहिँ इन्जिनियर खिमानन्द कन्ट्रोल। धन्यवाद सज्जनजी, आज देश तथा विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई धेरै साथीहरूलाई जोड्ने एउटा
प्रयास स्वरूप सज्जनजी र हाम्रो महेन्द्र खड्काजीले जुन यो फेसबुक inepal.com फेसबुक लाइभबाट पनि अहिले कार्यक्रम भइरहेको छ र हामी भर्चुअल मिटिङबाट हाम्रो बागलुङ जिल्लाको मान्यज्यू र बागलुङबाट देश तथा विदेशमा रहेका धेरै साथीहरू धेरै अग्रजहरू र साथीहरू जोडिने अवसर पाएका छौँ। यो त्यसको लागि सर्वप्रथम म आयोजक inepal.com परिवारलाई सज्जनजी र महेन्द्र खड्काजीलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो माननीय सूर्य पाठकज्यू लगायत सम्पूर्ण देश तथा विदेशबाट प्रत्यक्ष रूपमा यो कार्यक्रममा जोडिनुभएका र फेसबुक लाइभबाट जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा हामी अहिले विश्वव्यापी यो COVID-19 महामारीबाट नै पीडित भएको अवस्थामा चाहिँ रहेर विभिन्न खालका समस्यासँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। र अब यो कोरोना पछि हामी कसरी हाम्रो सन्दर्भ नै अहिलेको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण सन्दर्भ देखिन्छ र यही सन्दर्भमा हामीले पनि अलिकति अहिले अब हामी नेपालमै भएका साथीहरू पनि धेरै खुला तरिकाले व्यवसायमा जान सकेका छैनौँ। विदेशमा भएका साथीहरू पनि आफ्ना व्यवसायहरूलाई पहिलाको जस्तो अवस्थामा लैजान तत्कालै सक्ने अवस्था छैन र यो सन्दर्भमा अलिकति हामीले चाहिँ यो नेपाल सरकारले बजेट ल्याइरहेको बजेटको सिजन छ अहिले। अहिले नेपाल सरकारले झन्डै 2 हप्ता जति अगाडि सङ्घीय सरकारले पनि बजेट ल्याइसकेको अवस्था छ। यसको बारेमा केही जानकारी हाम्रो मान्यज्यूले राख्नु नै हुनेछ। असार 1 गते नेपालका 7 वटै प्रदेश सरकारहरूले पनि बजेट लिएर आउनुभएको छ। त्यो बजेटको सन्दर्भमा पनि हामी आगामी दिनमा केही कुराहरू राखौँला। र अहिले मूलत स्थानीय सरकारहरूले पनि यो असार 15 गतिभित्र नै यो बजेटहरू अगाडि लिएर जानुपर्ने सन्दर्भमा देश तथा विदेशमा रहेका सम्पूर्ण हाम्रा बागलुङवासी साथीहरूको आवाज कमसेकम स्थानीय सरकारले पनि सुनोस्, प्रदेश सरकारले पनि सुनोस्, सङ्घीय सरकारले पनि सुनोस्, हाम्रो मान्यज्यूहरूले पनि सहज ढङ्गले सुन्ने अवस्था बनोस् भन्ने हिसाबले हामीले यो बहसलाई छिर्न खोजिरहेका छौँ। र एउटा हामीले चाहिँ के छ भने हामी कुनै पनि काम गर्दाखेरि हाम्रो वास्तविक धरातल कहाँनिर छ भनेर हामी अगाडि हिँड्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए र हामी गणतन्त्र पनि हामीले स्थापित गर्यौँ र पनि अहिले काम गर्ने तौर तरिका त्यो 100 वर्ष अगाडिको प्रशासन तन्त्रमा परिवर्तन भएको छैन। यहाँ अहिले पनि हामीले सुशासनको सन्दर्भमा यात्रा गर्न सकेका छैनौँ। हामी अलिकति राजनीतिक परिवर्तनको जगसँगै आम जनताको समृद्धिलाई जोडेर अगाडि जाने विषय चुनौतीपूर्ण भएको छ। अहिले सङ्घीय सरकारले पनि आफ्नै पार्टीका नेताहरूको कुरा नसुन्ने, विपक्षीका कुरा नसुन्ने अवस्था देखिन्छ। प्रदेशमा पनि केही हदसम्म चाहिँ त्यो खालका कुराहरू देखिन्छ। स्थानीय सरकारहरूमा कतिपय स्थानीय सरकारहरूले राम्रै काम गर्नुभएको छ र कतिपय स्थानीय सरकारहरू नितान्त 2-4 जना मान्छेहरूको एउटा गिरोह खडा गरेर एउटा अलिकति गलत क्रियाकलापमा लाग्नु भएको हो कि भन्ने शङ्का हाम्रो अगाडि छन् र बागलुङको सन्दर्भमा पनि हामीले केही स्थानीय तहहरूमा त्यो खालको शङ्का गरेका छौँ र यो स्थानीय सरकारको तहमा पनि सबै पक्ष र प्रतिपक्षका कुराहरू सुन्नुपर्छ भन्ने छैन र हामी वडा तहसम्म गयौँ भने पनि वडा अध्यक्षले पनि कस्तो छ भने आफ्नो त्यहाँका जनताहरूको अभिमतबाट चल्ने भन्दा पनि निश्चित स्वार्थ समूहहरूबाट चल्ने जुन खालको परम्परा भएको छ हामीले यो परम्परा तोड्नुपर्छ। र अहिले हामीले के बुझ्यौँ भने हामीले मान्यज्यूहरूलाई जिताएर पठाइसकेपछि, जनप्रतिनिधिहरूलाई चुनेर पठाइसकेपछि सरकारले काम गर्छ भन्ने खालको विश्वासमा त पठायौँ तर त्यो नै पूर्ण रहेनछ। त्यसले गर्दाखेरि आफ्ना गाउँको विकास, आफ्नो ठाउँको विकास, समाजलाई एकदम संस्कारमा लैजाने, शिष्ट बनाउने, समृद्धिमा लाने काम तपाईँ हामी आफै जागे मात्रै सम्भव हुँदो रहेछ। तपाईँ हामी सधैँ सरकारले यो काम गरेन ऊ काम गरेन भन्दा पनि अब चाहिँ सम्पूर्ण युवाहरू आफै जागौँ, जनप्रतिनिधिहरूलाई पनि अधिकतम हिसाबमा तपाईँ हाम्रा कुराको इन्टरेक्सनमा लैजाउँ, यसरी काम गर्नुपर्छ भन्ने टु वेको कम्युनिकेसनमा जाउँ भन्ने हिसाबमा हामीले यो खुला बहस अहिले छेडेका छौँ। हामीले धवलागिरीको सन्दर्भमा र विशेष गरी बागलुङको सन्दर्भमा हामीले पर्यटनको अभियान पनि छेड्यौँ र पछिल्लो समय हामीले हेर्ने हो भने ग्रामीण पर्यटनको क्षेत्रमा उत्साहजनक हिसाबमा केही पूर्वाधारहरूको विकास पनि भएको छ र अहिले जनताहरूले ती एजेन्डाहरूलाई बोकेर जाँदै गर्दा हामी जनताको बलमा पनि कतिपय कुराहरू गरेका छौँ र हामीले हाम्रो मान्यज्यू पनि यही हुन्छ। हाम्रो चाहना के छ भने कतिपय चाहिँ राष्ट्रिय गौरवका त्यस्ता योजनाहरू लाने कुरामा मान्यज्यूहरूले पनि एजेन्डा राष्ट्रिय योजना आयोगमा लैदिनलाई नेपाल सरकारसँग लाने कुरामा कन्जुसाइँ गरिदिनु भएन।
यसै गरी प्रदेशको मान्यज्यूहरूले पनि यस्तो खालको कन्सेसन गरिदिनु भएन र अलिकति राम्रा कुराहरूको लागि पक्ष र विपक्ष सबैसँग सहकार्य गर्ने एउटा कदममा पनि हामी अगाडि हिँडौँ। यो देश बनाउने तपाईँ हामी सबैले हो, मान्यज्यूहरूको अलिकति बढी दायित्व हुन्छ। अब हामीले पनि रचनात्मक सुझावहरू दिएर चाहिँ जनप्रतिनिधिहरूलाई सधैँ घजघजाउने काम गरौँ। त्यो हुँदा चाहिँ हामी धेरै चाँडो एक खालको आशालाग्दो अवस्थामा पुग्छौँ। जे होस् पछिल्लो दुई तिन वर्षमा हामीले हेर्ने हो भने गाउँ गाउँमा चाहिँ विकासका लहरहरू पनि पुगेका छन्। हामीले मैले नकारात्मक पाटा मात्रै कुरा गर्न खोजेँ होइन, जुन ठाउँमा अलिकति सचेत युवाहरू छन् त्यो ठाउँमा विकासले बिस्तारै फड्को मार्दैछ। हामीले विगतमा धेरै पूर्वाधारहरूको विकासलाई बढी फोकस गऱ्यौँ। अहिले यो कोरोना महामारीको सन्दर्भमा हामीले हेर्ने हो भने अब हाम्रा विकासहरूलाई रोजगारीसँग पुग्ने र सिधै जनताको जीवनसँग जोडिने, जीवनस्तर उकास्ने कामहरूमा अगाडि लैजानु पर्नेछ। त्यसले गर्दा यो खालको चाहिँ अहिले चाहिँ हामी आज माननीय सूर्य पाठक हाम्रो अगाडि आउनुभएको छ, उहाँसँग नै हामीले उहाँका कुराहरू सुन्छौँ, हामीले प्रश्न पनि गर्छौँ जनप्रतिनिधि भएको नाताले, र यी कुराहरूलाई चाहिँ उहाँले अगाडि लगिदिनुहुनेछ र आगामी दिनमा पनि यस्तै खालका कार्यक्रमहरू हामीले अगाडि बढाउँदै जानेछौँ। यो नितान्त रचनात्मक हुनेछ, हामीले एजेन्डाको हिसाबमा छलफल गर्नेछौँ, यसको एउटा उद्देश्य त्यो हो भने अर्को चाहिँ हामी देश तथा विदेशमा रहेका सम्पूर्ण साथीहरूले पनि आफ्नो गाउँठाउँको विकासको लागि नजिकबाट नजर लगाइदिनु पर्यो। अहिले गाउँ गाउँमा चाहिँ अलिकति सचेत युवाहरूको कमी छ, अलिकति युवाहरू कि सहरमा हुनुहुन्छ कि चाहिँ विदेश पलायन हुनुभएको छ। त्यसले गर्दाखेरि हामीले आफ्नो गाउँको विकासमा नजिकैबाट नजर लगायौँ भने अलिकति विकासले पनि फड्को मार्नेछ र अलिकति हामी ले लगानी पनि आफ्नो स्थानीय तहमा कुन कुन क्षेत्रमा गर्न सकिन्छ, कृषिमा सकिन्छ होला, पर्यटनमा सकिन्छ होला, खानीजन्य क्षेत्रहरूमा बागलुङमा व्यापक सम्भावना छ त्यहाँ सकिन्छ होला, ससाना उद्योग धन्दाहरू अगाडि बढाउने कुरामा सकिन्छ होला, त्यस्तो कुरामा देश तथा विदेशमा रहेका स्थापित साथीहरू गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो। र अहिले जुन खालको यो हामीले बहस चलाइरहेका छौँ योलाई नितान्त रचनात्मक हिसाबमा अगाडि बहस चलाउँ। कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा उद्योग धन्दा इस्टाब्लिस गर्ने सन्दर्भमा स्थानीय सरकारहरूका गतिविधिहरूको बारेमा मान्यजीहरूसँग निरन्तर सहकार्य गर्ने कुरामा, विदेशमा रहेका साथीहरूसँगको सहकार्य गर्ने कुरामा, र एउटा महत्त्वपूर्ण के छ भने बागलुङबाट विदेशमा पनि झन्डै 1000 वटाको हाराहारीमा चाहिँ एक्टिभ संस्थाहरू छन् भन्ने जस्तो लाग्छ मलाई। अब यी सबैलाई एउटा ठाउँमा लिएर आएर मर्ज गरेर अगाडि गइयो भने हामीले धेरै अगाडि विकासमा फड्को मार्न सक्छौँ। बागलुङ जिल्लामा पनि लगानी गर्न सक्ने क्षेत्रहरू धेरै छन्। आज बिहान मात्रै हामीले बागलुङ नगरपालिकासँग गरेको कार्यक्रममा प्रभु गोइङको सिओ अशोक शेषन सर पनि आउनुभएको थियो, उहाँले पनि स्पष्ट हिसाबमा हामी अगाडि जान्छु भन्नुभएको छ। यसै गरेर यो खालको डेडिकेसन भएको पङ्क्तिलाई गाउँ गाउँसम्म जनता र जनप्रतिनिधिको बिचमा निरन्तर सहकार्य गर्दै अहिले जुन हामीले राजनीतिक परिवर्तन गरिसकेपछि पनि 100 वर्षसम्म जसरी यो प्रशासन चाहिँ एउटा दासको मानसिकताबाट हुर्किरहेको छ, सत्ताको सँगै पूजा गर्ने र त्योबाट चाहिँ गलत फाइदा उभाउने हिसाबमा चाहिँ अगाडि गइरहेको छ। यो कुरा छिर्नलाई सम्पूर्ण हामी युवाहरू अगाडि मिलेर जानुपर्छ। हामी यस्तै सहकार्यबाट मात्रै त्यो चिज सम्भव छ र यो चिजमा सदैव अगाडि बढौँ भन्ने हिसाबमा हामीले यो अभियान अगाडि बढाएका छौँ। र मूलत अभियानको मेन उद्देश्य नै समाजलाई बदल्ने र तपाईँ हाम्रो सबैको प्रयासहरूबाट देशमा समृद्धि ल्याउने हो भन्ने कुरा राख्दै मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद छ हाम्रो विमानन्द सरलाई, उहाँले चाहिँ कार्यक्रमको बारेमा चाहिँ जानकारी गराउनु भएको छ। र अब हामी यो 3 वर्षको पिरियडमा जो चाहिँ बागलुङ जिल्लाको विकासका लागि, बागलुङ जिल्लाको उन्नतिको लागि भनेर जसरी बागलुङबाट चाहिँ विजय भएर प्रतिनिधि सभा सदस्य बन्नुभयो, र 3 वर्षको यो उहाँको यात्रामा बागलुङ जिल्लामा के खालका योजनाहरू आए र ती योजनाहरूले बागलुङ जिल्लालाई कस्तो प्रभाव पार्यो त, र अहिले नयाँ आएको बजेटले बागलुङ जिल्लामा सम्भावनाका के ढोका उखार्न सक्छ, यो विषयमा उहाँले चाहिँ र अहिलेका समसामयिक कतिपय विषयमा पनि छोटकरीमा रूपमा उहाँले राख्नुहुनेछ। र अबको म आजका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य बागलुङ क्षेत्र नम्बर 1 का सांसद हुनुहुन्छ डाक्टर सूर्य पाठकलाई आफ्नो कुराको लागि अनुरोध गर्छु, र त्यसपछि साथीहरूले चाहिँ ह्यान्ड्स अप गर्नु होला र तपाईँहरूका प्रश्नहरू चाहिँ हामीले क्रमिक रूपमा राख्नेछौँ र प्रश्न राख्दा नदोहोऱ्याइ पनि राख्नु होला। अहिलेको क्रममा चाहिँ डाक्टर सूर्य पाठक। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ।
सर्वप्रथम यो जुम मिटिङको आयोजना गरेर बागलुङको विकासको बारेमा चासो चिन्ता र प्रतिबद्धता पनि जाहेर गर्नुभएकोमा देशमा बसोबास गर्ने र विदेशमा बसोबास गर्ने सम्पूर्ण मित्रहरूलाई सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र म एकदम बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामीले भर्खरै नेपालको संसदबाट नेपालको भूभाग जो नेपालको नक्सामा अहिलेसम्म राखिएन त्यो भूभागलाई समेटेर लिम्पियाधुरा लिपुले कालापानी सहितको भूभागलाई समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी भएको छ। त्यहाँ हाम्रो भूमि अधिकरणित भएको छ। त्यो भूमि फिर्ता ल्याउनका लागि नेपाल सरकारले प्रयास र प्रयत्न गरेको छ। मलाई विश्वास छ हामी सबै नेपाल सरकारको साथमा छौँ, साथ दिएका छौँ। त्यसप्रति पनि म निकै आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। विश्वले नसोचेको एउटा कोरोना भाइरस कोभिडको सङ्क्रमण त्यसको प्रकोप त्यसको प्रभावमा आज देशभित्र देश बाहिर बसोबास गर्ने बागलुङबाट विभिन्न ठाउँमा काम गर्ने सम्पूर्ण मित्रहरूले जुन खालको कठिनाइको सामना गर्नुभएको छ त्यो कठिनाइको सामनामा म आफू सँगै साथमा रहेको कुरा पनि व्यक्त गर्न चाहन्छु। र यसै सिलसिलामा बागलुङमा कोरोना भाइरस प्रकोप नियन्त्रण रोकथामका लागि विदेशका विभिन्न देशमा बसोबास गर्ने साथीहरूले जुन आर्थिक सहयोग गर्नुभयो झन्डै 7.5 लाखभन्दा बेसी, त्यो सहयोग मार्फत हामीले सामानहरू बागलुङ अस्पताललाई उपलब्ध गराउन सक्यौँ। यसका लागि पनि म सहयोग गर्ने ती सबै सहयोग मनहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय राजनीतिका विषयमा धेरै प्रवेश गर्न चाहन्न, यद्यपि हाम्रो खिमानन्द सरकार केही विषयहरूतर्फ पनि सङ्केत दिए। म विशुद्ध बागलुङको सन्दर्भमा र बागलुङको विकासको मोडेल मैले सोचेको मोडेलको बारेमा केही कुराहरू तपाईँहरूका बिचमा सेयर गर्ने अनुमति चाहन्छु। मलाई 15 मिनटको समय दिनुभएको छ, 13 मिनट अब मसँग बाँकी छ, म टाइममै आफ्नो कुराहरू सघाउने प्रयास गर्नेछु। वास्तवमा विकास भनेको के हो भन्ने डिफिनेसन मेरो चाहिँ यसमा धेरै लामो बुझाइ छैन। मैले सिम्पली डेभलपमेन्ट भनेको गुड चेन्ज हो। आज मानिसको जीवन जहाँ छ आजभन्दा भोलि राम्रो हुनु पर्यो, भोलि मान्छेको जीवन जहाँ छ भोलिभन्दा पर्सि राम्रो हुनु पर्यो, बेटर लाइफ हुनु पर्यो भन्ने डिफिनेसनमा विश्वास गर्छु। त्यसको लागि मानिसहरूको जीवन कसरी बदल्न सकिन्छ भन्ने सन्दर्भमा अहिले प्रमुख रहेको एउटा भौतिक पूर्वाधार हो भन्ने हाम्रो निष्कर्ष छ। किनभने हाम्रो देशमा अहिले पनि बेसिक निड्सबाटै मानिसहरू वञ्चित हुनुहुन्छ, चाहे खानेपानीको समस्या होला, चाहे सडकको समस्या होला, चाहे सिँचाइको समस्या होला। त्यस कारण हाम्रो अहिले पर्टिकुलर फोकस केमा गयो, मेरो चाहिँ मेरो व्यक्तिगत भन्नुहुन्छ भने पहिला बागलुङ बजारलाई केन्द्र मानेर बागलुङ बजारदेखि बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का विभिन्न गाउँपालिका नगरपालिकामा जाने सडक एटलिस्ट कालोपत्र बन्नुपर्छ, सहज सडकको पहुँच हुनुपर्छ भनेर हामीले त्यसमा काम गरेका छौँ। यहाँलाई थाहा छ अहिले बागलुङ बजारदेखि कुसमिसेर आउँदै बरेङ जाने सडक कालोपत्रको अभियानमा अगाडि बढेको छ। त्यस्तै बागलुङ बजारदेखि सिगाना चापाखर्क गाजाको दह तमे बरेङ शान्तिपुर सडक कालोपत्रको काममा अगाडि बढेको छ। बागलुङ बजारदेखि क्षेत्रीय चक्रपथ भनेर जुन हामीले परिकल्पना गऱ्यौँ, खास गरिकन तिरुपति चोक हुँदै पञ्चकोट हुँदै धम्जा त्यसपछिबाट उता भैरव स्थान जोड्ने सडक, त्यो पनि कालोपत्रको कामहरू आरम्भ भएका छन्। र स्वाभाविक रूपमा राष्ट्रिय गौरवका आयोजना दुईटा जो बागलुङमा चालु थिए, मध्यपहाडी लोकमार्ग र कालीगण्डी कोरिडोर, यद्यपि मध्यपहाडीको बागलुङ बजारदेखि खास गरिकन अक्षरसम्म खण्डमा हामीले जुन खालको तीव्र प्रयास गर्दा गर्दै पनि काम गर्न सकेका छैनौँ, त्यसमा हामीले सरी पनि भनेका छौँ, हाम्रो प्रयास त्यसमा जारी छ। त्यस पछाडि अर्को भनेको स्वास्थ्य इम्पोर्टेन्ट कुरा हो। यो कुरा हामीले अहिले कोरोना पछाडि पनि अनुभूति गऱ्यौँ र बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का 4 वटा गाउँपालिका नगरपालिकाहरूमा 1500 को अस्पतालको निर्णय भएको छ। खास गरिकन बागलुङको पैपाटा, कुसमिसेराको कुसमिसेरा, बरेङको ओग्दिसी स्वास्थ्य चौकी भन्छ बरेङ, र काठीखोलाको रेसम, यो ठाउँमा हामीले 1500 को अस्पताल नेपाल सरकारबाट निर्णय गराएका छौँ र यो अस्पताल निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसपछि बागलुङको दुईटा असाध्यै महत्त्वपूर्ण गौरवका ठाउँ हुन् भन्ने मलाई लाग्छ। यद्यपि ती ठाउँहरू हिजो ओझेलमा परे, म त्यसको कसैलाई दोष दिन चाहन्न। एउटा हाम्रो गौरवको भनेको धौलागिरी बौद्धिक क्याम्पस हो, जहाँबाट हामीले हाम्रा उत्पादनहरू उत्पादित गर्छौँ अथवा हाम्रा विषयहरू निर्माण गर्छौँ, र अर्को भनेको बागलुङको अस्पताल हो। अस्पतालको हिजोको पृष्ठभूमि के थियो भन्ने बारेमा सबै जानकार हुन्छ, म त्यसलाई खोतलमा छैन, तर आज हामीले अझै प्रयास गर्दैछौँ। बागलुङको अस्पतालमा हामीले भन्यो आइसियु स्थापना गर्छौँ, त्यो हामी गरेका छौँ। एनसियु स्थापना गर्न के गर्न सकिन्छ भनेर हामी त्यसमा प्रयासरत छौँ, र बागलुङको अस्पताललाई हामीले व्यापक सुधार गरेका छौँ र लगानी पनि बढाएका छौँ। र धन्यवाद छ प्रदेश सरकारलाई कि 200 शैयाको हामी त्यसलाई अस्पताल बनाउँदैछौँ, र क्याम्पसमा पनि हामीले ई लाइब्रेरी बनाउने, क्याम्पसको शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने, र त्यस मार्फत कम्तीमा बागलुङ बजारमा 2 क्याम्पस र अस्पताल राम्रो बनाउन सकियो भने हिजो भनिएको धौलागिरी केन्द्र थियो, साँच्चीकै मान्छेहरूको आगमनको हिसाबले त्यो धौलागिरी केन्द्रै भन्नेछ, जहाँ मान्छेको व्यापक रूपमा चहलपहल हुनेछ र मान्छेको चहलपहल हुनु भनेको स्वाभाविक रूपमा आर्थिक गतिविधिको पनि चहलपहल हुनेछ भन्ने आधारमा गरेको। र हामीले बागलुङकै सर्टेन ठाउँलाई पिकअप गरेर पर्यटन विकास गर्न लागेका छौँ, केन्द्रीय सरकारका योजनामा पनि समावेश छन्। खास गरिकन बागलुङको पञ्चकोटको पछिल्लो चरणमा
असाध्यै धेरै आन्तरिक पर्यटकको सम्भावना बोकेको र भविष्यमा पनि कालीगण्डे करिडोर जुन हामीले चीन र भारत जोड्ने नाकाको रूपमा विकास गर्न खोज्दैछौँ त्यसबाट लाखौँ पर्यटकहरू यता चीनको पर्यटक लुम्बिनी जाने भारतको पर्यटक मुखिना जाने बिचमा अवस्थित भएको कारणले पञ्चकोट असाध्यै राम्रो सुन्दर सपना भोलि हाम्रो पुरा गर्न सक्ने एउटा ठाउँको रूपमा विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसमा ध्यान केन्द्रित गरेका छौँ। हामी सबैको आस्थाका केन्द्र खास गरेर फागुन कालिका भगवती मन्दिर भैरव स्थान त्यसपछि गाजाको दह भकुण्डे र बिउको दुई यी कुराहरूलाई हामीले पर्यटनीय गन्तव्यको रूपमा विकास गरेर लान सकिन्छ भन्ने हाम्रो सोचाइ छ। र समग्र बागलुङको लागि सबैभन्दा महत्त्वपूर्ण गौरवको प्रदेश भनेको उत्तर गङ्गा हो। यहाँहरूसँग मैले निवेदन गर्नुपर्छ उत्तर गङ्गा जलाशय आयुक्त जलाशयुक्त योजना यो वास्तवमा पोलिटिकल एउटा द्वन्द्वको बिचको चपेटामा परेको छ। खास गरिकन त्यसलाई कतापट्टि बनाउने भन्ने सन्दर्भमा अलिकति बेसिक पोलिटिकल टसल भएको कारणले नेपाल सरकारले त्यसलाई अगाडि बढाउन चाहँदा चाहँदै पनि त्यो प्रोजेक्टमा हामीले सफलता हासिल गरेका छैनौँ। यद्यपि अहिलेको बजेटमा पनि त्यहाँ के लेखिएको छ भने उत्तर गङ्गा जलाशयुक्त आयोजना बनाइनेछ भन्ने लेखिएको छ। फेरि बनिहाल्छ भन्ने निष्कर्ष विश्वास ममा आफैमा पनि किन छैन भने त्यसमा ठुलो एउटा पोलिटिकल टसल परिराखेकै छ। यहाँ सबै त्यसका सरकारहरू जानकार हुनुहुन्छ। फेरि पनि हाम्रो प्रयास छ। र अर्को हामीले महत्त्वपूर्ण कामको थालनी भनेको 26 वर्षदेखि हाम्रो विमानस्थल बन्द थियो त्यो भलेबा विमानस्थल हामीले कालोपत्र काम प्रारम्भ गरेका छौँ। लकडाउन नभएको भए धेरै अगाडि बढिसक्थ्यो। लकडाउनको बावजुद पनि हामीले यहाँ कामहरू प्रारम्भ गरेका छौँ। अब हाम्रो ध्यान अर्को ठाउँमा छ। जसरी हिजो हामीले योजना बनायौँ खास गरेर बागलुङ बजारदेखि बागलुङ निर्वाचन क्षेत्रमा रहेका गाउँपालिका नगरपालिकाका सडकका केन्द्र भागहरू कालोपत्रबाट जोड्ने भन्ने जुन योजना भन्यो अब हामी वार्डतिर प्रयास गर्दैछौँ। जस्तै उदाहरणको लागि हामी भीमपोखराको केन्द्र भागलाई जोड्न सक्छौँ कि भनेर अहिले भीमपोखरा वार्ड जोड्ने गरी कालोपत्र काम प्रारम्भ गर्ने हिसाबले केही बजेट नियोजन भएको छ। त्यसमा हामी अगाडि बढेका छौँ। काठेकोलाको म सन्दर्भ गर्छु, त्यसपछि बागलुङ नगरपालिकामा आउनेछु। त्यस्तै गरी हामी रेसको केन्द्र भाग र काठेकोला गाउँपालिका केन्द्र भाग कालोपत्रमा जोड्न सकिन्छ भन्ने विश्वासका साथ लागेका छौँ। त्यो पनि मलाई लाग्छ 2 वर्षभित्र सम्पन्न हुन सक्छ भन्ने लाग्छ। लेखानीको अर्को केन्द्र भाग हामी जोड्दैछौँ। बिउ स्वाभाविक रूपमा मध्य पहाडीको कारणले गर्दा बिउका दुईटै वर्ग केन्द्र भागहरू जोडिएका छन्। त्यसपछि हामी धम्जा र तङ्ग्राम यसमा हामीले फोकस गरेर वार्डहरूलाई जोड्न सकिन्छ भनेर काठेकोलामा केन्द्रित भएका छौँ। र बागलुङ नगरपालिकाको सन्दर्भमा अब नगर चित्र भएको कारणले 1, 2, 3, 4 खास समस्या भएन 5 अहिले यो क्षेत्रीय चक्रपत्र छुँदैछ। 6 पनि हाम्रो वार्ड कार्यालयमा कालोपत्रेले जोड्छ। 7 पनि हामीले स्थानीय पूर्वाधार कार्यक्रम अन्तर्गत कालोपत्रका कामहरू प्रारम्भ गरेका छौँ। त्यसलाई पनि हामी सक्छौँ भन्ने लागेको छ। त्यस्तै गरेर 8 भनेको सिगानामा यही 1 निर्माण क्षेत्र 1 सडक अन्तर्गत जुन छ बागलुङ बजार चापाखर्क गाजाको दह बरेङ शान्तिपुर त्यो सडकले हामी कभरेज गर्छौँ भन्ने लागेको छ। 9 पनि हामी काम प्रयास गर्दैछौँ र 10 पनि गलुवाबाट भकुण्डेतिर कालोपत्र कामहरू प्रारम्भ हुँदैछन्। र हामीलाई अलिकति रायडाँडा अलिक भौगोलिक हिसाबले पनि टाढा भएको कारणले हामी रायडाँडाको सडकलाई पनि अहिले नै तत्की गर्न सक्छौँ तर भविष्यमा हाम्रो त्यसमा पनि काम गर्ने सोचाइ छ। र भलेबाका 3 सडकहरू खास गरिकन बहिपाट अम्लासो नारायण त्यसलाई पनि हामी केन्द्रभागमा कालोपत्रमा जोड्ने एउटा अभियानमा छ। यो हुँदा कम्तीमा हामीले अहिले विदेशमा पनि साथीहरूले देखे जस्तै हामीले अनुभूति गरे जस्तै एकदमै राम राम भनेर जिप चढ्नुपर्ने गाडी चढ्नुपर्ने खालको अवस्थाको अन्त्य हुन्छ भन्ने लागेको छ। यो तपाईँ सामान्य पूर्वाधार कुरा जो सामान्य भन्ने लाग्छ किनभने अहिलेको कन्टेक्स्टमा तर हाम्रोमा नभएको कारणले हामीलाई ठुलो महत्त्व हो। तर हामीले अब गर्नै पर्ने काम बागलुङमा के होला भन्ने मलाई चाहिँ लागेको छ भने खास गरिकन कृषिको अलिकति बेसी क्षेत्र भएको कारणले गर्दा कृषि उत्पादनमा हामीले बेसी जोड दिनुपर्छ। त्यसका लागि हामीले केही सिँचाइका ठाउँहरू छनौट गरेका छौँ। अहिले केन्द्रीय सरकारबाट सिँचाइको बजेट पनि विनियोजन भएको छ र त्यस अन्तर्गत हामीले केही सर्टेन एरियाहरू खास गरिकन हामीसँग राम्रा सुन्दर फाँटहरू छ। जस्तै कुलडेकै फाँटको कुरा गर्नुहोस् या बागलुङको दम्पोको फाँटको कुरा गर्नुहोस् या अलि उता जानुभयो भने सुम्साको फाँटको कुरा गर्नुहोस्। यस्ता खालका हामीसँग राम्रा राम्रा उत्पादन गर्न सक्ने फाँटहरू छन्। अब ती फाँटहरूलाई के ढङ्गले नेपाल सरकारले पनि भूमि ब्याङ्कको कन्सेप्ट एउटा नयाँ कन्सेप्ट अवधारणा लिएर आएको छ। त्यो भूमि ब्याङ्कको कन्सेप्ट मार्फत हामी अगाडि जान सक्यौँ भने हामीले उत्पादनमा जोडिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यस भएको कुराले हामी अलिकति प्लान वेमै विकास गरौँ भनेर नि कतिपय कुराहरूलाई हामीले मन हुँदाहुँदै पनि साना योजनाहरूको भन्दा पनि अलि बेसी केन्द्रित गरेर प्लान वेमा जाउँ जसले गर्दाखेरि 4-5 वर्षमा कम्तीमा एउटा रिजल्ट सो होस् भन्ने हिसाबले हामीले यो केन्द्र भागमा राखेर काम गरेको कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। अरू हेल्पर्सहरू हामीले बनाउँदैछौँ। जस्तै अब हिमपोखरामा पनि स्वास्थ्य चौकी नयाँ भङ्ग भवनहरू बन्दैछ। यो नियमित प्रक्रियामा हुने कामहरू त भइ नै रहेछन्। मूलत अहिले यसलाई मैले खालि समराइज गरेँ। 3 कुरा इम्पोर्टेन्ट अहिले हामीले गर्न खोज्छौँ काम हो। एउटा चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकालाई कालोपत्रबाट जोड्ने। दोस्रो प्रत्येक गाउँपालिका नगरपालिकामा 1500 अस्पतालको स्थापना गर्ने। तेस्रो बागलुङको गौरवको रूपमा रहेका धौलागिरी बहुमुखी क्याम्पस र बागलुङ अस्पताललाई हामीले प्रदेशकै एउटा महत्त्वपूर्ण गौरवको योजनाको रूपमा विकास गरेर जान सकिन्छ भन्ने आत्मविश्वास छ। त्यो हिसाबले हामी बढेका छौँ र पर्यटनको
एउटा सम्भावना पनि भएको कारणले गर्दाखेरि हामीले पुलहरूका निर्माणदेखि लामा पुलका निर्माणदेखि धेरै कामहरू अगाडि बढाएका छौँ। यसमा मलाई के विश्वास छ भने स्वाभाविक रूपमा विकासको सन्दर्भमा कोही पक्ष प्रतिपक्षी छैनौँ। हाम्रो अन्य बेसिक निड्सहरू पनि हामीले पुरा गर्नुपर्छ। सबैमा हामी ध्यान केन्द्रित गर्न पनि अप्ठ्यारो भइराखेको छ किनभने कतिपय ठाउँमा निकै समस्याहरू छन्। अहिले पनि तपाईँ कतिपय ठाउँमा म गाउँ गएको छु, एउटा बाछीखर्ग भन्ने ठाउँ छ बाटाकचहरूको माथि, अहिले पनि पानीको के अरे पोखरीमा पानी जम्मा गरेर खानु परे, ती दर्दनाक खालका पीडाहरू पनि हाम्रा बिचमा छन्। तिनलाई पनि हामीले कर्मिक रूपमा प्रयास गर्दै जानुपर्छ। आजभन्दा पहिला 3 वर्ष पहिला सुखौरा भन्ने एउटा गाउँ छ जहाँ खानेपानी लिनका लागि 3-4 घन्टा हिँडेर जानु पर्थ्यो। हामी छिट्टै त्यो ठाउँमा खानेपानीको काम सम्पन्न गरेर अहिले चाहिँ अब त्यहाँ सहज मान्छेलाई वातावरण बनाउन थालेका छौँ। अब यही हामीले बेसिक कुराहरू गरिसकेपछि रोजगारी सृजना कसरी गर्ने, अलिकति प्लानवेमा उद्योगहरू कसरी साना मजौला खोल्ने भन्ने सन्दर्भ फेरि हामी छलफलै गर्नुपर्छ। अहिले त्यतिकै अब यो हामी गरिहाल्छौँ खोलिहाल्छौँ भनेर हुँदैन, यसको लागि स्टडी नै हामीले गर्नुपर्छ। मेरो विदेशमा बस्ने साथीहरूलाई खड्का भाइले भन्नुभयो, वास्तवमा ठिक कुरा हो, हाम्रो नलेज धेरै अहिले बाहिर छ, एक्सपिरियन्सको हिसाबले, नलेजको हिसाबले र क्यापिटलको हिसाबले पनि हाम्रो ठुलो एउटा शक्ति बाहिर छ, खास गरिकन बागलुङको। त्यसलाई हामीले अलिकति एउटा राम्रो लुज नेटवर्क बनाएर त्यसलाई कुनै आस्था या यसको आधारमा भन्दा पनि कुनै पर्टिकुलर गाउँमा मात्रै फोकस गर्नुभन्दा पनि समग्र बागलुङको विकास निर्माणको लागि हाम्रो त्यहाँ भएको पुँजीलाई हामीले नेपालमा ल्याउन सक्यौँ भने बागलुङको विकासको सन्दर्भमा हामीले राम्रोसँग काम गर्न सक्छौँ भन्ने लाग्छ। अब आगामी दिनमा फेरि थप यो विशेष कुराहरू पुरा भइसकेपछि बागलुङलाई कसरी औद्योगिक हिसाबले अगाडि बढाउने, कृषिको क्षेत्रमा के गर्ने, पर्यटनको क्षेत्रमा के गर्ने भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। समग्रतामा अहिले यति बेला हामी कोरोना भाइरस कोभिडको लडाइँमा पनि छौँ र बागलुङमा वास्तवमा भन्ने पनि म त स्थानीय जनप्रतिनिधि धेरै प्रशंसा पनि गर्छु। आज होला हामीसँग केही कमी कमजोरी होला, अझै हाम्रो बेटर गर्नुपर्थ्यो होला, अझै राम्रो गर्नुपर्थ्यो होला स्वाभाविक हो, तर पनि सीमित साधन स्रोतभित्र जसरी उहाँले मेहनत गर्नुभएको छ, प्रयास गर्नुभएको छ, त्यो मेहनत र प्रयासको पनि हामीले प्रशंसा गर्नुपर्छ। यद्यपि कहीँ कतै बदमासी भएको छ भने हामीलाई त्यो ओभरसिङ खालका एजेन्सीहरू हामीसँग छन्, कहीँ कतै बदमासी भएको त्यो हेरिहाल्छ। हामीसँग धेरै खालका त्यस्ता एजेन्सीहरू छन् जहाँ उनीहरूले भोलि त्यो कुराहरू हेर्छन्, तर अहिले हामीले उहाँलाई विश्वास गरेर उहाँहरूको आत्मविश्वास अगाडि बढाएर लिएर जानुपर्छ। र हामी यो कोरोना भाइरस कोभिड-19 चाहिँ रोकथाममा अहिले सबै केन्द्रित भएको अवस्था छ। म तपाईँहरू युवा साथीहरूलाई मेरो के आग्रह छ भने यो खालि कोरोना भाइरसको कारणले अहिले घरमा बसेका कारणले मात्रै भन्ने हिसाबलाई नहेरौँ, यस्ता खालका मिटिङहरू हामी अब समय समयमा गरौँ। समय समय तपाईँले हामीलाई फिडब्याक दिनुहोस्। म सरी भन्छु हाम्रो फड्का भाइलाई, मलाई धेरै पहिला उहाँले एउटा फिडब्याक पठाउनु भएको थियो तर मैले पछि म्यासेन्जरमा नि हेरेँ भेटिनँ, सायद कता कता मिसप्लेस होला, त्यसको लागि आइएम भेरी सरी फर द्याट। म क्षमै चाहन्छु किनभने एउटा जनप्रतिनिधिको हिसाबले हरेक मान्छेले दिएको कुराहरू मैले रेस्पोन्स गर्नुपर्छ, त्यो मेरो रेस्पोन्सिबिलिटी हो। त्यसमा पनि कहीँ कति कमजोरी भएको छ भने म त्यसलाई महसुस पनि गर्छु र आगामी दिनमा त्यस्ता खालका कमी कमजोरी पनि रहँदैनन्। र किमानन्द सरले केही अब जागरुकता साथ केही कुराहरू राख्नुभएको छ, यो वास्तवमा उद्योग भन्ने कुरा अलिकति व्यवसाय के गर्ने भन्ने कुरा हामीले स्टडी मात्रै गरेर गर्नुपर्छ। म साथीलाई के आग्रह गर्न चाहन्छु भने म पनि एक दुईवटा व्यवसायमा साथीले गर्नुभयो ठिकसँग सहयोग गरौँ भन्ने हिसाबले इन्भल्भ भयो, तर हाम्रोमा कस्तो देखिन्छ भने अध्ययन नगरिकन, त्यसको अलिकति मार्केट एनालाइसिस नगरिकन, अलिकति विश्लेषण नगरिकन, कहिलेकाहीँ हामीले भावना मात्रै प्रोजेक्टहरू अगाडि बढायौँ भने ती सफलताको क्षेत्रमा अगाडि बढ्दैन। विदेशमा बस्ने धेरै साथीहरू जो एमबिएको स्टुडेन्ट पनि हुनुहुन्छ होला, मलाई विश्वास छ, अलिक इकोनोमीको विद्यार्थीहरू पनि हुनुहुन्छ होला, डिप्लोमीको विद्यार्थीहरू पनि हुनुहुन्छ होला, वास्तवमा अलिकति हाम्रोमा चाहिँ स्टडी गरेरै काम नगर्ने खालको मतलब कारण भएको कारणले धेरै प्रोजेक्टहरू बिचमै तपाईँको फेल भएको स्थिति देखिन्छ। त्यसबाट हामीले लर्निङ गर्ने हो, लर्निङ बाई डुइङ भने जस्तै, अब हामीले चाहिँ अलिकति बिजनेस मोडल बनाउँदा बागलुङको समग्र बिजनेसको मोडलको बारेमा हामी एकचोटि बागलुङमा छलफल गरौँ, बहस गरौँ, जिल्ला सम्बन्धित समितिलाई हामीले भनौँला, आग्रह गरौँला, उसले एउटा आयोजना गर्नेछ, त्यहाँ हामी गाउँपालिकाका प्रमुखहरू अनि विज्ञ साथीहरू यस्तै एउटा कन्फरेन्स मिटिङ पनि हामीले गर्न सक्छौँ। त्यस मार्फत समग्र बागलुङको विकासको निर्माणको लागि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा डेभलपमेन्ट मोडल अहिले हामीले जुन सोचेका छौँ यसमा मैले राखेँ साथीहरूलाई, यसमा यहाँको अफकोर्स म फिडब्याकलाई वेलकम गर्छु, अझै यसमा हामीले धेरै सुधार्नुपर्ने छ र यहाँले बेला बेलामा दिने फिडब्याकप्रति म एकदमै अनुग्रहित नै हुनेछु र म त्यो सुझावको पनि अपेक्षा गर्छु। संसदमा म तपाईँको जनप्रतिनिधिको हिसाबले प्रश्न हुनुपर्छ, सबै कुरा मसँग नलेज छैन, धेरै विषयहरू संसदमा आउँछन्, म सबै कुरा बुझ्दिनँ, अब यद्यपि म प्रयासै गर्छु। त्यस कारणले तपाईँलाई ती विषयमा एजुकेसनको सेक्टरमा बोल्दा यो राम्रो हुन्छ, हेल्थको सेक्टरमा यो कुरा राम्रो हुन्छ, रोडको सेक्टरमा यो कुरा राम्रो हुन्छ, रोड सेफ्टीको सेक्टरमा यो कुरा राम्रो हुन्छ भन्ने विभिन्न विज्ञ साथीहरू जो विज्ञता हासिल गर्नुभएको छ संचारको क्षेत्रमा तपाईँहरूको फिडब्याकको मैले स्वागत गर्दै, सम्भवतः मलाई दिएको समय म एकचोटि चेक गरिहालेँ, अब 1 मिनट जति बाँकी रहेछ, मैले 1 मिनट समय प्रश्नको लागि बोनस दिँदै म बिदा हुन्छु, धन्यवाद। थ्याङ्क यू। हाम्रो डाक्टर सहक जो चाहिँ बागलुङको प्रतिनिधि हुनुहुन्छ, अहिले 3 वर्षमा भएका केही गतिविधिहरू चाहिँ राख्नुभयो र म केही प्रश्नहरू चाहिँ तपाईँलाई गर्न चाहन्छु। हाम्रो अहिलेको स्पेसल्ली के छ, अहिले अब नागरिकहरूले चाहिँ यो कोरोनाको कहर पनि सरकारले काम गर्न सकेन भन्ने कुरा चाहिँ एकदम छर्लङ्गै बाहिर आयो, नागरिकहरू चाहिँ भोकभोकै मरिरहेको अवस्था,
त्यस्तै गरी सरकार चाहिँ अहिले विलासिताको वस्तुहरूको खरिदको प्रक्रियामा र तपाईँहरू जत्तिकै विदेशमा बसेको मान्छेहरू जो चाहिँ यो ट्रान्सपरेन्सीको गर्नुहुन्छ होइन, विदेशमा बसेर आउनुभयो त्यहाँको अनुभव छ तपाईँलाई, त विश्वकै सबैभन्दा उत्कृष्ट देश जापान र जापानमा लामो समय पनि बस्नु, तर पछिल्लो चरणमा नागरिकहरूले दुःख पाइरहँदा तपाईँहरूले चाहिँ यो गर्यो उ गर्यो भने जापानकै केसमा पनि कोरोनाको लागि दुईजना भइरहँदा दुईजनालाई चाहिँ बोक्ने एउटा एम्बुलेन्स पनि पाइएन, यो खालको अवस्थाबाट चाहिँ बागलुङको नागरिकहरू चाहिँ गुज्रिरहेको अवस्था छ। र लास्ट लास्ट तपाईँहरूले जुन विकास गर्छ अहिले सुनिराख्नु भएको छ, लास्टको प्रश्न सुनिनँ मैले, लास्टको तपाईँले तिनवटा प्रश्नमा दुईवटा सुने, विलासितासम्म सुने, त्यस पछाडि नेक्स्ट क्वेशन। र अर्को कुरा चाहिँ प्रतिनिधि सभा जुन चाहिँ केन्द्रबाट पर्ने बजेट र स्थानीय निकायको बजेटमा पनि अलिकति तालमेल नमिलेको भन्ने कुरा छ, अलिकति समस्या पनि होला। र आफ्नो निर्वाचन क्षेत्रमा मतदाताहरूलाई चाहिँ जोगाउनका लागि पनि टोयलेटको बजेट पनि स्थानीय सरकार हुँदाहुँदै केन्द्रबाट चाहिँ परेको छ, बागलुङमा पनि छ, र यो किन यसो राख्छ, स्थानीय निकायको आवश्यकता नभएको वा स्थानीय निकायमाथि चाहिँ हस्तक्षेप गरेको, एउटा यो प्रश्न। र अर्को प्रश्न चाहिँ स्पेसल्ली बजेट हुँदा पनि अहिले मैले पानीको कुरा गर्नुभयो, बागलुङका गाउँमा 300 घर परिवार भएको बस्तीमा अहिले पनि पानीको समस्या छ, मानव आठ त्यस्तै गलकोट नगरपालिका लगायत त्यस्तै ठाउँ छ, अहिले पानीमा झन्डै करोडौँ पैसा हुँदा ती ठाउँहरूमा पानीको सम्बोधन भएको छैन, कारणले चाहिँ आफ्नो अलिकति त्यहाँ फोकस नभएको कारणले वा त्यहाँ चाहिँ आवश्यकता नभएको कारणले त्यो गर्नुभयो अर्को प्रश्न। र अर्कै तपाईँ चाहिँ यो अलिकति विवादस्पद अवस्थामा रहेको यो प्रेस खरिदको प्रकरणमा पनि बोल्नु भएको थियो, र जो चाहिँ मन्त्री हुनुहुन्छ उहाँ चाहिँ कारवाही परेर अलिक बर्खास्त पनि भइसक्नु भएको छ, र यो विषयमा पनि हाम्रो प्रतिनिधि सभामा बागलुङबाट प्रतिनिधित्व गर्ने हाम्रो विकास गर्ने भनेर गएको व्यक्ति चाहिँ यसरी यो अलिकति विवादस्पद विषयमा चाहिँ बोल्दा हामीलाई चाहिँ कतै शङ्का उत्पन्न हुने, तपाईँप्रतिको निष्ठाप्रति चाहिँ अलिकति मान्छेहरूमा पनि एउटा शङ्का उत्पन्न भएको छ, यो विषयलाई चाहिँ प्रश्न पारिदिनु, त्यसपछि हामी अन्य साथीहरूको पनि ल्याउँछौँ र तपाईँले टिप्पणी गरेर एकैचोटि चाहिँ राख्नुहुनेछ। धन्यवाद सर, एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो, खास गरिकन सरकारले कोरोनामा काम गर्न सकेन भन्ने खालको जुन टिका टिप्पणी आएको छ यसमा मेरो छोटो प्रतिक्रिया छ, सरकारले अझै राम्रो गर्नुपर्थ्यो भन्न सकिन्छ तर पटक्कै केही गरेन भन्ने कुरा चाहिँ सरकारप्रति अन्याय हुन्छ, र हामी नागरिकको जीवन रक्षाप्रति चिन्तित छौँ, यो कसैले पूर्व तयारी गरेर यो आएको समस्या पनि यिनीको चाहिँ समस्या आयो, हामी लकडाउनमा भयौँ, खास गरिकन सीमा क्षेत्रमा हामीले व्यवस्थापनलाई अलिकति हाम्रो कमजोरीको पाटो रह्यो, फेरि हाम्रो देशको नागरिक मेरो देशमा आउँछु भन्दा हामीले रोक्न पनि सक्दैनौँ, रोक्नु पनि हुँदैन, त्यस कारणले हामीले भारतबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अलि व्यवस्थित ढङ्गले राख्न नसक्नको कारण या आउने कुरामा केही समस्या भएको कारण या सीमा क्षेत्रमै लामो समयसम्म बस्दाखेरि अलिकति सङ्क्रमित मान्छेहरूसँग घुलमिल भएको कारणले गर्दाखेरि त्यहाँ अलिकति कोरोनाका सङ्क्रमितको सङ्ख्या अलि बेसी भएको देखिएको छ, त्यस कारणले सरकारको अहिले पनि यसमा प्रयास छ र प्रयास रहन्छ नि, यद्यपि हाम्रा सीमित साधन स्रोतका बिचमा नागरिकले अपेक्षा गरेको छ रिजल्ट नयाँ कुराप्रति हामीले सरी भन्नुपर्छ, तर पनि हाम्रो यसमा प्रयास र सरकारले काम गरेकै छ भन्ने मलाई लाग्छ, विलासिताका सामानहरू खरिद गर्ने यो बेला होइन, समय पनि होइन, यो जहाँ जहाँ भएको छ त गलत भएको छ र यस्ता कुराहरूलाई वास्तवमा हामीले अस्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय तहको बजेटको सन्दर्भमा स्थानीय तहमा जाने बजेटको अहिले अङ्क घटेको छैन, यद्यपि तपाईँ हामी सबैलाई थाहा छ कोरोना प्रकोपको कारणले अहिले हाम्रो बजेट जम्मा 14 अरब 56 बजेट हो, त्यो बजेटका बिचमा पनि हामीले धेरै कामहरू गर्नुपर्ने र स्वास्थ्यलाई मेनली फोकस गर्नुपर्ने भएका कारणले गर्दाखेरि केही ठाउँमा कमी कमजोरी भएको हुनसक्छ। र अर्को एउटा कुरासँग म एकदम सहमत छु, मैले कुरा संसदमा बोलेको छु, खास गरिकन साना खालका योजनाहरू तपाईँले भने जस्तै सानसाना खालका योजनाहरू पनि केन्द्रबाट हाल्यो भने संहिताको जस्टिफाई चाहिँ कसरी हुन्छ, यो प्रश्न तपाईँले मलाई सोध्नुभयो, मैले सरकारलाई सोधेको छु, संसदमा यो रेकर्ड गराएको छु, मेरो जवाब यसमा यही छ, तपाईँले भने जस्तो पानीको वास्तवमा समस्या छ धेरै ठाउँमा, म धेरै गाउँहरू गएको छु, त्यहाँको समस्याको म जानेका छु, सबै ठाउँमा हामीले एकैचोटि यो कुरा गर्न सक्दैन, यसमा पनि मैले संसदमा बोलेको कुरा यहाँलाई म रिमाइन्ड गराउन चाहन्छु, मैले भनेको थिएँ यदि हाम्रो खानेपानीका योजनाहरू सम्पन्न गर्ने मोडल र विधि यही हो भने देशभरि चालु भएका खानेपानी योजनाहरू मेलम्चुने खतरा छ, त्यो भनेको के हो भने एउटा खानेपानी आयोजनाको डिपिआर 10 करोड हुन्छ, तब हामी प्रत्येक वर्ष 5 लाख रुपियाँ पैसा हाल्छौँ, अब त्यो पानी हाम्रो पालामा आउला हिसाब गर्नु सामान्यता, त्यस कारणले यो समस्या छ, यो समस्याको बारेमा एउटा जनताको प्रतिनिधि हिसाबले मैले आफ्नो कुरा त्यहाँ बुलन्द गरेको छु, जहाँसम्म सेक्युरिटी प्रिन्टिङ प्रेसको सम्बन्ध खरिद सम्बन्धमा छ यो त वास्तवमा म गजब लागेको छ, म सार्वजनिक लेखा समिति सदस्य हो, सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ खरिद गर्ने काम गर्दैन, भएको केही मात्रै हो भने त्यहाँ कुनै एकजना मान्छेलाई विज्ञ बनाएर बोलाइयो धेरै पहिला,
म संसदको समितिको सदस्यको हैसियतले मान्छेको विज्ञतामाथि मैले प्रश्न उठाउनु पर्छ। कोही मान्छेलाई तपाईँले विज्ञ भन्नुभयो भने ऊ मान्छेले त्यो विषयमा कति अध्ययन गरेको छ, कति आर्टिकल लेखेको छ, कुन युनिभर्सिटीमा पढाउँछ, कति वर्ष काम गरेको अनुभव छ, यो प्रश्न चाहिँ मैले सोध्न पाउन्न। अनि यो प्रश्न सोध्ने कुरा गलत हो। त्यस कारणले मैले यो प्रश्न सोधिसकेपछि कसैले मलाई प्रतिशत साधेर मिडियामा केही कुराहरू बोल्नुभयो, त्यो आफ्नो मिडियाबाट मैले खण्डन गरेको छु। म यति मात्रै भन्न चाहन्छु, मलाई विश्वास छ यो कुरा न बागलुङका जनताले बताउनु भएको छ, न यहाँका सांसद कसैले बताउनु भएको छ। अब यो अनलाइन खबर पत्रिका विभिन्न खालका टिका टिप्पणी अहिले पनि मान्छेलाई लाञ्छित गरिदिने, अलिकति मान्छे अगाडि बढ्न थाल्यो भने खुट्टा तान्दिने, यो प्रविधि छ, यो प्रविधिबाट म निराश हुन्न। तर एउटा कुरा म भन्न चाहन्छु, मेरो निष्ठामाथि र मेरो इमान्दारितामाथि कहीँ कतै दाग चाहिँ लाउन दिने छैन। म सामान्य बुझ्छु, म कुनै भात खानका लागि या मेरो जीवनयापन गर्नका लागि म राजनीतिमा आएको होइन। मसँग पनि थुप्रै अवसरहरू थिए, थुप्रै सम्भावनाहरू थिए, ती सम्भावनाहरू छोडेर देशका लागि केही गरौँ भनेर आएको हुँ कि सामान्य मलाई राजनीति गर्नका लागि मैले गलत काममा समावेश हुनु पर्ला र म त त्यो व्यवस्थापन सहित आफू भोलि कुनै पनि राजनीतिमा लागिसकेपछि एउटा पनि गलत काममा संलग्न हुनुहुन्न। म यो पनि तपाईँको मत मार्फत निवेदन गर्न चाहन्छु आम जनतालाई, यदि जीवन पाल्नै पर्यो भने मसँग गर्न थुप्रै विकल्पहरू छन् जहाँ म जान सक्छु, जहाँ स्वयं भेटघाट गरेर बाँच्न सक्छु। त्यस कारणले राजनीतिमा लागिरहेको बेला मेरो निष्ठा र इमान्दारीमाथि कहीँ कतै प्रश्न हुँदैन, कहीँ कतै कुनै घटनामा संलग्न हुने कुरा पनि छैन, हुँदा पनि हुँदैन। यो मेरो कमिटमेन्ट हो, मेरो इमान्दारिता पनि हो। अब कसैले राजनीतिमा यो मान्छे अगाडि बढ्छ, संसदमा आएको छोटै समय भूमिका खेल्छ, यसलाई पनि अलिकति तान्नुपर्छ भने त नेपालमा कहिलेकाहीँ राम्रा मान्छेले खुट्टा तानिएका छन्, त्यो सामना मैले गर्नुपर्छ। यसमा मेरो प्रतिक्रिया, धेरै प्रतिक्रिया, मैले जो पत्रिकाले मेरो बारेमा लेखेको मैले त्यही आफ्नो सुस्पष्ट विचार राखेको हुनाले यसमा मैले धेरै टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेर मोटामोटी तपाईँले भनेका प्रश्न मैले सम्बोधन गरे जस्तो लाग्छ। र एउटा चाहिँ मेरो गम्भीरतापूर्वक संसदमा आएदेखि नै के कुरा चाहिँ छ भने हाम्रो योजना छनौटको जुन विधि छ, जुन खालको मैले चिर्करी टाइपको योजना छनौट भन्छु, कुनै प्लान छैन, जसले लेखेर दियो, जसको शक्ति छ, जसले सक्छ त्यसैले योजना पार्ने, त्यो योजनाले कति प्रतिफल दिन्छ, त्यो योजनाले नेपालको अर्थव्यवस्था कति योगदान गर्छ, त्यो योजनाले कति रोजगारी सिर्जना गर्छ, त्यसबाट मान्छे कति लाभान्वित हुन्छन्, त्यसले कति नेपालको इकोनोमीमा रेभिन्यू जेनेरेट गर्छ, यस्तो खालको हामीले अध्ययन नगरिकन जसरी हामीले योजना छन गर्ने विधि अप्नाएका छौँ यो गलत छ भनेर त सबभन्दा बढी संसद बोल्ने मान्छे भित्रको मान्छे मैले लाग्छ। तर एउटा कुरा दुःखद कुरो के छ भने तपाईँ र बागलुङका अर्को सांसद चाहिँ सँगै सांसद हुनुहुन्छ, तपाईँलाई सांसद विकास कोषको पैसा आउँदा चाहिँ तपाईँ दुईजनाले एउटै बाटोमा हालिदिनु भयो, त्यो किन के कारणले गल्ती हुन गयो वा त्यहाँ चाहिँ कुनै मान्छेले चाहिँ चलखेल गर्यो? दुवैजनाले एउटै बाटोमा हालेको बाटो चाहिँ कुन हो? बलेवामा अहिलेसम्म सांसद विकास कोषको एक रुपियाँ पैसा परेको छैन। तपाईँ हेर्नुहोस् अघिल्लो वर्ष मैले कहाँ पैसा हालेँ, बागलुङ बजारदेखि के अरे सरङ्गेदेखि कुसमिसेर जाने बाटो, सरङ्गेलाई तपाईँले बलेवा भन्नुभयो भने त बेग्लै बाटो हो, बलेवा त बलेवा नै, तर बलेवा भनिन्छ त्यसलाई खालि एडिपीको बाटो कारणले त्यहाँ सबभन्दा इम्पोर्टेन्ट बाटो हो जिल्लाको लागि। अब तपाईँले भन्नुहोस् मैले यो दुई वर्षको कार्यकालमा बलेवा कहाँनिर पैसा हाले, जुन चाहिँ पाक्जामा बाटोमा पैसा हालियो र त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ पहिरोले त्यो पनि पहिरोले गयो, रात रात काम गर्यो भन्ने कुरा पनि आएको हुनाले यो प्रश्न चाहिँ आम नागरिकको भन्नुभयो। जुन चाहिँ बाटो छ त्यो बाटोमा चाहिँ दुईजना सांसदले पैसा हाल्नुभयो भन्ने कुरा आयो, अलिकति जस्तै साइडको बाटो भन्ने कुरा पाँचजना साइडको होला, सांसद विकास कोषको पैसा हो भन्नुहुन्छ भने म तपाईँलाई स्पष्ट पारौँ, सांसद विकास कोष पहिला मैले साना योजना बनाउँदै बनाइनँ, तपाईँलाई थाहा होला मैले ठुला मात्रै योजना छाने, कहाँ छाने मैले बरेङमा छाने, कहाँ छाने काठेकोलामा छाने, कहाँ छाने मैले नगरपालिकामा भगवन्तिर जाने बाटो छाने, र कहाँ छाने अर्को कुसमिसरादेखि सरङ्गी जोड्ने बाटो छाने, अब मैले कहाँ चाहिँ तपाईँको अन्त हालेँ। त्यस कारणले तपाईँ एउटा कुरा के चाहिँ बुझ्नुहोस् भने योजना छनौटमा सबभन्दा बढी समानुपातिको वकालत गर्ने मान्छे हो, समानुपाति हिसाबले योजना छनौट गर्नुपर्छ भन्ने मान्छे, जब संसदमा मैले त्यो कुरो बोलेको छु भनेपछि पर्टिकुलर कुनै भूगोलप्रति मेरो अतिरिक्त माया रुचि भन्ने कुरा हुन्छ? हजुर सज्जनजी अलिकति त्यसरी आइदिनु भयो राम्रो हुन्छ भन्ने आग्रह। विकासको मूल भनेको तपाईँको एउटा त शिक्षा होला नि, अहिलेसम्म धौलागिरी क्याम्पसमा कसैको नजर पुगेको देख्नुभयो जनप्रतिनिधि? माननीयज्यूले अन्तिममा सम्बोधन गर्दा राम्रो हुन्थ्यो,
हाम्रो हात उठाएको साथीहरूको छोटोमा प्रश्नहरू नि हो र त्यसपछि मान्यज्यूले एकमुष्ट त्यसको उत्तर दिँदाखेरि सबैभन्दा राम्रो हुन्छ। हाम्रो साथीहरूले चाहिँ हाम्रो हात खडा गरिराख्नु भएको छ, सबैको क्वेसन चाहिँ रिपिट गर्नु होला, हामी अन्त्यमा सबैको तपाईँले एकैचोटि उत्तर दिनु होला। अब महेन्द्र कणेलजीले चाहिँ अगाडि नै हात उठाइराख्नु भएको छ, महेन्द्र कणेलजीले चाहिँ प्रश्न राख्न खोज्नु भएको छ, त्यस्तै जयलाल नेउपानेजीले पनि प्रश्न राख्छु भनिराख्नु भएको छ, अगाडि हात खडा गरिराख्नु भएको छ। र मैले यतिखेर महेन्द्र कणेलज्यूलाई, महेन्द्र कणेलजीले मलाई सुन्दै हुनुहुन्छ भने उहाँको माइक अन गरिदिनु होला। महेन्द्र कणेल, अर्को साथीसँग जानु सम्भव, उहाँको कणेल हुनुहुन्न। जयलाल नेउपानेजी उहाँले पनि केही सोध्छु भनिराख्नु भएको छ, जयलाल नेउपानेको माइक अन गरिदिनु होला। जयलालजी छोटकरीमा नदोरिने गरेर धेरै भूमिका मान्नु पर्दैन, तपाईँ कटमा आफ्नो प्रश्न राखिदिनु होला। जयलाल नेउपाने, सज्जन भाइ, सज्जन भाइ, त्यसपछि है मानिन्दज्यू नमस्कार। मैले चाहिँ समग्रमा चाहिँ तपाईँको क्षेत्र, म तपाईँको क्षेत्रभन्दा बाहिरको बागलुङको, बागलुङको तर क्षेत्र नम्बर दुईको व्यक्ति परे, त्यो हुनाले चाहिँ तपाईँको क्षेत्र निर्वाचन क्षेत्रभित्र पर्ने कुराहरू चाहिँ सरस्वती बताउनु भयो, र एउटा कुरो मलाई सोध्नै लागेको चाहिँ जस बागलुङको चाहिँ एउटा गौरवको बाटो भनौँ न, मध्यपाडी लोकमार्गमा त्यो अक्षतै उसको चाहिँ तपाईँले हामी जति चाहे अनुसार काम गर्न खोजेको त्यति गर्न सकिएन, त्यसको लागि हामी माफी मागेका छौँ भन्नु, त्यो मैले अब त्यहाँबाट दोहोऱ्याउन चाहिँ, र तपाईँको चाहिँ समग्र बागलुङको विकास गर्नको लागि दुई क्षेत्रका तपाईँहरू जनप्रतिनिधिहरू र अहिले अब लगभग दुई तिहाईकै सरकार पनि अब आफ्नै भएको उसमा समग्र बागलुङको विकास गर्नको लागि तपाईँहरू दुईजना मध्ये कतिको कोअर्डिनेसन गर्नुहुन्छ, म यति यही नै प्रश्न गर्न चाहन्छु। ओके, ठिकै छ, अरू साथीहरू पनि क्वेशन लियो, एक मिनट पछि। धन्यवाद छ हाम्रो जयलाल नेउपाने। अर्को प्रश्न चाहिँ हाम्रो भीम सुनारजीले चाहिँ हात खडा गरिराख्नु भएको छ, भीम बहादुर सुनारजी आफ्नो प्रश्न राख्नु होला र छोटकरीमा र माइक अन गर्नु होला भीम सुनारको। हजुर नमस्कार सर। नमस्कार सर, नमस्कार। विशेष त मैले हाम्रो माननीय ज्यूसँग हाम्रो बागलुङ जिल्लालाई प्रविधिसँग जोड्ने विषयमा एउटा खालको सल्लाह दिउँ भन्ने खालको प्रयास हो मेरो। खासमा मेरो नाम चाहिँ भीमहादुर सुनार हो, म काठखोला चार तङ्ग्रामबाट हो। मैले विशेष गरी के कुरालाई चाहिँ जोड्न खोजेको भने, हामी जति पनि अहिले फोकस गरिरहेछौँ यो पुल बनाउने, बाटो बनाउने होइन, र यो यो कुराहरूलाई मात्रै, यो जुन फिजिकल्ली चिजहरूलाई मात्र, कन्स्ट्रक्सन चिजहरूलाई मात्रै हेरिरहेछौँ, तर एकदम अहिले आवश्यकता भनेको चाहिँ हामी, हाम्रो बच्चाहरू, हाम्रो चाहिँ समुदायहरू चाहिँ, हाम्रो समाजहरू चाहिँ टेक्नोलोजीसँग नजोडिएको कारण चाहिँ समस्या भएको। जस्तो अहिले जस्तो मैले काठमाडौँतिर, पोखरातिर केही विद्यालयहरूले पठन पाठनको कामहरू गरिरहेछन्, तर हाम्रो गाउँतिर शून्य छ। त्यसकारण चाहिँ यो कुरालाई कम्तीमा टेक्नोलोजीलाई जोड्ने हो कि, मलाई मलाई के लाग्छ भने, हामी एउटा गाउँपालिकामा दुईवटा आर्स तपाईँको पुल बनाउँछौँ भने, कम्तीमा एउटा पुल बनाउने खर्चको आधी खर्च हामी इन्टरनेट व्यवस्थापनमा लाग्यौँ भने त्यसले चाहिँ राम्रो प्रभाव पार्न सक्थ्यो भन्ने हो। जस्तो अहिले अहिले हाम्रो माहौल के छ भने, के अरे, होमस्टेहरू धेरै बनाइरहेछौँ, तर होमस्टेको जानकारी हामी बागलुङ जिल्लाको एउटा गाउँपालिका भन्दा त्यो होमस्टेको जानकारी अर्को जिल्लामा जाँदैन, अर्को गाउँपालिका जाँदैन, भनेपछि होमस्टे चल्ने कसरी त, होइन? हो, त्यसलाई चाहिँ कम्तीमा वेबसाइट बनाएर, त्यसको चाहिँ अनलाइन बुकिङ सिस्टम बनाएर, काठमाडौँको मान्छे फापरखेतको होमस्टे जाँदाखेरि म कहाँ जाँदैछु, त्यहाँको लोकालिटी के छ, मैले त्यहाँ के खाना पाउँछु, मेनुहरू के छ, त्यो बाथरुमहरू कस्तो छ भन्ने कुरा जानकारी भएन न उसलाई चाहिँ। हो, बागलुङ जाने चाहिँ डेट फिक्स हुँदाखेरि र मलाई चाहिँ यो ठाउँमा जाँदाखेरि म बाहिर सुत्नु पर्दैन, म होमस्टे सुत्नु पाउँछ भन्ने भयो भने न मान्छे जान पाउने हो। त्यसकारण चाहिँ त्यसलाई चाहिँ टेक्नोलोजीमा जोड्न पाए राम्रो हुन्थ्यो भन्ने हो। जस्तो अहिले हामीसँग गाउँपालिकासँग, अहिलेसम्म हामीसँग के डाटा छैन भने, मानौ गाउँपालिकाभरिको स्कुलको व्यवस्थापन समितिको अध्यक्षको गाउँपालिका अध्यक्षसँग फोन नम्बर नहुन्छ,
होइन त्यसकारण चाहिँ यो कुराहरूलाई पनि जोड्नको लागि स्कुलहरूलाई टेक्नोलोजीसँग जोड्नको लागि कम्तीमा स्कुलमा रिजल्ट बनाउने काम, कम्तीमा स्कुलमा बिल काट्ने काम, कम्तीमा स्कुलको रिजल्ट चाहिँ जति पनि हाम्रा अभिभावकहरू बाहिर छन् गल्फ कन्ट्रीमा हुनुहुन्छ कतै जापान अमेरिका लगायतमा हुनुहुन्छ उहाँहरूलाई डाटा चाहिँ पठाउनु पर्यो, आफ्नो बच्चाको डाटा पठाउने खालको सिस्टम बनाइदिनु पाए र हामीले जति पनि काम गरिरहेका छौँ त्यो चाहिँ माननीय ज्यूहरूको यो एउटा खालको अग्रसरता भयो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो। अहिले चाहिँ अहिले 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 हामीलाई एकदम हाम्रो 10-15 वर्ष पछाडिको हाम्रो खतरा के हो भने बजारमा हुर्किएको बच्चा र हाम्रो गाउँमा हुर्केको बच्चा कम्पिटिसन गर्न सक्छ कि सक्दैन भन्ने एउटा ठुलो खतरा चाहिँ त्यो हो। हामी आफ्नो आफ्नो छोराछोरी गाउँमा राख्दाखेरि आफ्नो दाई भाइको छोराछोरी गाउँमा हुँदाखेरि भोलि काठमाडौँमा जन्मेको बच्चासँग मेरो दाईको छोराले कम्पिटिसन गर्न सक्छ कि सक्दैन भन्ने कुरा एकदम हामीलाई डर लाग्ने विषय चाहिँ त्यो हो। त्यसकारण चाहिँ यस्तो कुराहरू पनि ध्यान दिनुहुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा सुझाव हो। यसलाई विशेष गरेर टेक्नोलोजी कुराहरूमा काम गर्नुहुँदो रहेछ र त्यो चाहिँ अब हाम्रो स्पेसल्ली बच्चाहरू पुर्याउने भन्ने कुरा छ। एक रूपमा चाहिँ तपाईँले जानकारी दिनुहुनेछ। यतिखेर हामीलाई हात उठाइराख्नु भएको छ नवराजजीले, तारा काउजा मगरजीले, त्यस्तै गरी महेश कुमार खातीज्यूले विदेशबाट हुनुहुन्छ, अहिले डेनमार्कमा रहनु भएको छ पत्रकार महेश कुमार खातीज्यूलाई आफ्नो प्रश्न छोटकेरमा राखेको लागि म हार्दिक अनुरोध गर्छु। माइक अन गरिदिनु होला। यो प्रश्नको उत्तर प्रश्न राख्नुभन्दा पहिला म यहाँ सहभागीहरूलाई के आग्रह गर्न चाहन्छु भने कृपया आफूले प्रश्न सोध्ने हो भने त्यहाँ रेज ह्यान्ड्स भन्ने चाहिँ अप्सन हुन्छ र त्यो रेज ह्यान्ड्समा चाहिँ तपाईँले अठाउनु भयो भने हामीले चाहिँ कसले प्रश्न सोध्न चाहेको छ भनेर देख्छौँ। त्यस कारणले गर्दाखेरि कृपया यो सिस्टममा गएर रेज ह्यान्ड गर्नुहोला। ल म मेरो कुरा राखौँ है त। धन्यवाद सज्जनजी र महेन्द्र खड्काजी, यहाँहरूले राम्रो राम्रो प्रयास गर्नुभयो। मान्यज्यूलाई नमस्कार। म चाहिँ अहिले वैदेशिक रोजगारीको क्रममा म डेनमार्कमा छु। मेरो घर चाहिँ हजुरकै क्षेत्र सिगाना, म पर्छ बागलुङको सिगानामा। म हजुरलाई चाहिँ दुईवटा मात्र कुरा गर्न चाहेँ। यो विकास निर्माणमा त धेरै साथीहरूले त्यहाँ कुरा पनि आइसके होइन, दुईवटा मात्र कुरा। मान्यज्यूले चाहिँ केही महिना अगाडि चाहिँ 4 दिनमा बागलुङ हस्पिटलमा आइसियु आउँछ भनेर राख्नुभयो होइन, अनि त्यसपछि चाहिँ त्यसमा मैले पनि कमेन्ट गरेँ, म साथी छौँ हामी मान्यज्यूसँग, अनि पछि चाहिँ ल एकदम खुसीको कुरा हो। तर 2-4 दिनमै त्यो फेरि हट्यो त्यो स्टाटस होइन। अब मान्यज्यूले फेरि अब त्यो चाहिँ हुन त प्रक्रियामा पुगेको छ, तर एउटा त्यो ठाउँमा पुगेको नीति निर्माण र विकास निर्माणको अब जे भयो नि, अब हाम्रो खास विकसित देशहरूमा त नीति निर्माण नै हो सांसदको काम होइन, तर हाम्रोमा त विकास निर्माणलाई बढी प्राथमिकता दिइन्छ, चाहे त्यो लोकल लेभलमा होस् चाहे चाहिँ केन्द्रकै नेताहरूमा। त्यो कारणले त्यो एउटा लेख्नुभयो, अनि त्यसपछि चाहिँ फेरि पछि हट्यो भन्नाले त्यो लेभलमा पुगेको मान्छेले अलि त्यस्तो गर्दा कतिको सुहाउँछ एउटा कुरा मेरो जिज्ञासा होइन। अनि अर्को कुरा चाहिँ यो डाक्टर बाबुराम भट्टराईले जब यो बहुराष्ट्रको कुरा निकालेपछि यहाँले पनि एउटा त्यहीसम्म सम्बन्धित एउटा कुराहरू राख्नु भएको थियो होइन, कमसेकम मान्य त्यो निकायमा पुगेको नीति निर्माण पुगेको मान्यज्यू, अब फेरि अब तपाईँ पनि आफैमा फेरि एउटा शैक्षिक लेभलमा त अलिक माथि पुगेको मान्छे होइन, पिएचडी डक्टर गरिसक्नु भएको मान्छे, त्यही भएर यस्तो अलिक कतिपय कुराहरूमा यहाँले अलिक विवादित कुराहरू जस्तै पार्टीकै कुरामा पनि कतिपय कुरा एक पक्ष र अर्को पक्ष जस्तो देखिने बेला बेलामा आउँछन् होइन, यस्ता कुरा चाहिँ आगामी दिनमा अलि एउटा नेता चाहिँ नेता भन्दा अझ माथि तपाईँ त अब आफै फेरि एउटा विकसित देशमा उच्च शिक्षा हासिल गरेर आएको कमसेकम व्यक्तित्व, तपाईँ चाहिँ अरूको लागि पनि एउटा नयाँ रोल एउटा कमसेकम रोल मोडल बन्नुपर्ने होइन र के छ भन्ने विषयमा मात्र मेरो प्रतिक्रिया, मेरो एउटा सुझाव या जिज्ञासा होइन, यसलाई चाहिँ प्रष्ट पार्नुहुनेछ भन्ने आशा राख्दछु। थ्याङ्क यू, धन्यवाद है। थ्याङ्क यू, थ्याङ्क यू। मैले विदेशबाट चाहिँ तपाईँले प्रश्न राख्नुभयो, त्यसको उत्तर चाहिँ अहिले दिनुहुनेछ र यस पछाडि चाहिँ हामीलाई धेरैले हात उठाइराख्नु भएको छ। निशा खड्काजीले, रामु जीसी कमलजी, टिका थापाजी हुनुहुन्छ र यता पहिला नै हामीले जसले पहिला हात उठाउनु भएको उहाँलाई नै हामी प्रश्न गर्ने अवसर दिन्छौँ र छोटकरीमा राख्नु होला। तारा काउसा मगरजी हुनुहुन्छ, उहाँले पहिलेबाट हात खडा राख्नु गरिराख्नु भएको छ र त्यसपछि हामी निशान खड्काजीलाई समय दिनेछौँ। अहिले तारा काउसा मगरको माइक चाहिँ अन गरिदिनु होला। हजुर, धन्यवाद हजुरलाई समय दिनुभएकोमा र आयोजक समितिलाई पनि धेरै विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार, साथै झोरले हाम्रो चाहिँ आदरणीय मा सूर्य पाठकज्यूलाई र मेरो चाहिँ प्रश्न के छ भने प्रश्न भन्दा पनि पहिला दुईवटा कुरा, मैले चाहिँ म इजरायलदेखि हो र म मेरो घर चाहिँ काठीखोला गाउँपालिका 4 फापरखेत माझगाउँ र म अहिले हाल इजरायलमा कार्यरत छु र इजरायलमा चाहिँ इजरायल कृषि क्षेत्रमा चाहिँ प्रविधि कृषि प्रविधिको क्षेत्रमा धेरै अगाडि भएको हुनाले र इजरायलमा
लर्न एन्ड अर्न को लागि स्टुडेन्टहरू साना किसान मार्फत इजरायल आइराखेको हुनाले यहाँ अझै यो कोरोना भाइरसको सङ्क्रमण सकिए पछाडि स्टुडेन्टहरूलाई यहाँ पठाउन पहल गर्नुभयो। हाम्रो क्षेत्रमा पनि कृषि प्रविधिमा चाहिँ अलि अगाडि जाने थियो कि। धेरै धेरै धन्यवाद। मेरो एउटा जिज्ञासा यहाँ अगाडि धन्यवाद छ हाम्रो ताराजी हुनुहुन्थ्यो। त्यसै गरी अब निशान खड्काजी हुनुहुन्छ, उहाँले चाहिँ म सुनिरहेको छु। हजुर सजनजी, ताराजीको सकिएको छैन। हजुर हजुर ताराजी बोल्नुहुन्छ। हजुर अनलाइनको विषयमा चाहिँ राख्नुस् ताराजी। हजुर अनलाइनको विषयमा चाहिँ यो बागलुङ जिल्लामा हरेक विद्यालय र हरेक चाहिँ हस्पिटलमा अनलाइन चाहिँ नि सरकारी तर्फबाट नै राखिँदैछ भन्ने कुरा मैले सुनेको थिएँ। यो के यो सत्य हो होइन माननीय ज्यूबाट मैले यसको उत्तर चाहन्छु। र अर्को मेरो प्रश्न के भने हाम्रो विशेष गरेर स्थानीय तहमा पनि हाम्रो आदिवासीहरूको मातृभाषा शिक्षा पाउने अधिकार संविधानले नै तोकिरहेको अवस्थामा यो हाम्रो माननीय ज्यूले हाम्रो विशेष गरेर बागलुङमा रहेका बहुसङ्ख्यक आदिवासी मगरहरू र अन्य आदिवासी समुदायहरूको मातृभाषाको शिक्षाको बारेमा कस्तो खालको योजना गराउनु भएको छ यस बारेमा चाहिँ प्रश्न पारिदिनु म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ तारा काउसाजी। तपाईँ भएको ठाउँमा अलिक सुरक्षित रहनु होला पनि भन्न चाहन्छु र विदेशमा हुनुहुन्छ अहिले, उहाँले त्यहाँको टेक्नोलोजीको बारेमा कुरा गरिराख्नु भएको छ। अहिले लास्टमा चाहिँ उहाँले एकमुष्ट रूपमा तपाईँको जवाब दिनुहुनेछ र यो क्रममा चाहिँ निशान खड्काजी को प्रश्न लिन्छौँ हामी। प्रश्न सुझाव के छ छोटकरीमा राखिदिनु होला। निशान खड्काजी शैक्षिक क्षेत्रसँग आबद्ध हुनुहुन्छ। हस् धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक सज्जनजी, त्यसै गरी प्राविधिक सहयोगी महेन्द्रजी, त्यसै गरी अब सर्वप्रथम म माननीयज्यूलाई आजका विशेष केन्द्रबिन्दु हार्दिक नमस्कार गर्न चाहन्छु, लगायत सम्पूर्ण सहभागीहरूलाई पनि म सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। अब थुप्रै आदरणीय व्यक्तित्वहरूले आफ्नो आफ्नो तह तब्काबाट चाहिँ विभिन्न सुझावहरू आफ्नो चाहिँ तपाईँको रायहरू व्यक्त गरिसक्नु भएको छ। म उहाँहरूलाई धन्यवाद दिँदै जस्तो चाहिँ तपाईँको चाहिँ मसँग पनि केही चाहिँ विषयहरू जोडिएका छन्। यो अस्ति चाहिँ तपाईँको माननीय ज्यूले यो कोरोना कर कै सन्दर्भमा संसद बैठक चल्दै गर्दाखेरि शिक्षालाई राष्ट्रियकरण गर्ने यो विशेष अवसरको रूपमा चाहिँ त्यहाँ आफ्नो चाहिँ सुझाव पेस गर्नुभएको थियो। एकदमै म पर्टिकुलरली व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ अब संस्थागत विद्यालयसँग आबद्ध व्यक्ति हुँ होइन, अनि त्यो मसँग चाहिँ तपाईँको चाहिँ यो यात्रा ढङ्गले चाहिँ सम्बन्धित भएको हुँदाखेरि खास गरिकन अब हामीले शैक्षिक क्षेत्रलाई वा स्वास्थ्य क्षेत्रलाई राष्ट्रियकरण गर्दै गर्दाखेरि खास गरिकन राज्यसँग चाहिँ तपाईँको चाहिँ स्पष्ट धारणा के छ, राज्यको चाहिँ तपाईँको चाहिँ स्पष्ट कार्यक्रम के छ, त्यो नभइकन चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको बिना तयारी अथवा चाहिँ तपाईँको चाहिँ पूर्व तयारी चाहिँ हामीले राष्ट्रियकरण गर्ने सरकारीकरण गर्ने भन्दै गर्दाखेरि त्यसले चाहिँ सोसाइटीमा पार्ने प्रभाव, जनमानसमा पर्ने प्रभाव त्यति उचित हुँदैन कि, त्यसले एउटा तरङ्ग अनावश्यक तरङ्ग मात्रै पैदा गर्छ कि भन्ने त्यसमा चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ छ। त्यसमा चाहिँ माननीय ज्यूले चाहिँ प्रश्न पार्दिनु होला। र त्यो सँगसँगै अर्को कुरा चाहिँ जस्तो चाहिँ यो संसद विकास कोषको औचित्यताको विषयमा पनि धेरै प्रश्नहरू चाहिँ पछिल्लो समयमा उठेका छन्। हामीले चाहिँ अथवा संसदको दृष्टिकोणबाट एउटा पार्लिमेन्ट्रियनको एनालाइसिसबाट अथवा चाहिँ तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ यो जायज होला, तर चाहिँ आम नागरिकहरूको चाहिँ दृष्टिकोणबाट अथवा चाहिँ सचेत यो कति चाहिँ तपाईँको चाहिँ पूर्ण छ वा छैन भन्ने विषयमा पनि जहाँसम्म लाग्छ आदरणीय संसदज्यूहरूले त्यो रायहरू फिडब्याकहरू चाहिँ लिँदा उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र यति हुँदै गर्दाखेरि तपाईँको चाहिँ ठिक छ संसद बजेट कोष ठिकै छ मानौँ, त्यो मान्दै गर्दाखेरि पनि तपाईँको चाहिँ जो 6 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ प्रति सांसद सङ्घीय सांसदलाई चाहिँ तपाईँको चाहिँ बजेटमा चाहिँ तपाईँको चाहिँ उपलब्ध गराइन्छ, त्यो 6 करोड रुपियाँको चाहिँ उपयोगिताका लागि चाहिँ हामीले पूर्व चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रमहरू संसदज्यूहरूले बनाउनुहुन्छ अथवा त्यो 6 करोड पाइसके पछाडि त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो ढङ्गले तपाईँको चाहिँ अथवा जहाँ आफ्नो चाहिँ पकेट क्षेत्र छ अथवा चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ अब यो यात्रो ढङ्गले आफू चाहिँ निकट छौँ त्यो क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ प्रयोग गरिन्छ। यो विषयमा पनि चाहिँ तपाईँको चाहिँ आदरणीय माननीय ज्यूले चाहिँ प्रश्न पारिदिनु होला। त्यो सँगसँगै चाहिँ तपाईँको अर्को कुरा चाहिँ जस्तो बजेट चाहिँ मैले बिहान पनि यो नगरपालिकाको बैठकमा पनि यो कुरा उठाएको थिएँ, अब बजेट चाहिँ सामान्यतया योजनामै चाहिँ तपाईँको हामीले चाहिँ प्रयोग गर्छौँ होइन लागत,
अब त्यो योजना चाहिँ तपाईको हामीले चाहिँ त्यो योजनाको प्रपर मेकिङको कुरा अथवा प्रपर सिलेक्सनको कुरामा पनि अलिकति समस्या भएको जस्तो त्यो मैले अनुभूत गर्छु. तपाईँको चाहिँ जस्तो दीर्घकालीन हिसाबले लाभ हुने किसिमको चाहिँ तपाईँको पहिला त्यो योजना बनाइयोस्, त्यस पछाडि त्यसको गुणस्तरको कुरा तपाईँको चाहिँ जस्तो राष्ट्रिय गौरवका कार्यक्रमहरूमा चाहिँ गुणस्तरको चाहिँ जहाँसम्म लाग्छ त्यसको चाहिँ अब ल्याब टेस्टदेखि लिएर अन्य चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको चाहिँ अब प्रक्रियाहरू पुरा गर्दै गर्दाखेरि त्यसले अलिकति दीर्घकालीनता हासिल गर्ने र चाहिँ तपाईँको चाहिँ यो जुन स्थानीय स्तरमा हुने चाहिँ तपाईँको भवन निर्माणका कुराहरू, बाटोघाटोका कुराहरू, धारापानीका कुराहरू, यिनीहरूमा चाहिँ तपाईँको चाहिँ त्यो जुन एउटा चाहिँ निश्चित समय अवधि हो त्योभन्दा पहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो गुणस्तरमा चाहिँ प्रश्न चिन्ह खडाहरू हुने होइन, यस्ता किसिमका चाहिँ समस्याहरू छन् जसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ परिवर्तन गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ भनौँ न युवात्र ढङ्गले चाहिँ संसदमा चाहिँ तपाईँको चाहिँ बहस गरेर अथवा संसदमा आफ्नो योजना पार्दै गर्दाखेरि पनि कता कता चाहिँ तपाईँका चाहिँ ती प्रयासहरू चाहिँ ओझलमा परेको त्यो मैले अनुभूत गरेको छु र त्यसमै पनि तपाईँको चाहिँ अलिकति चुवावट हुने कुराहरू भ्रष्टाचारका विषयहरू पनि निरन्तर यसलाई पनि तपाईँको हामीले चाहिँ कन्ट्रोल गर्न आवश्यक देखिन्छु. त्यसै गरी चाहिँ अब मैले शैक्षिक क्षेत्रको विषयमा सानो एउटा चाहिँ तपाईँको सुझाव दिन चाहन्छु सरलाई. जस्तो चाहिँ तपाईँको चाहिँ यो ई लाइब्रेरीको कुरा अञ्चल चाहिँ तपाईँको चाहिँ सदरमुकाममा रहेको धौलागिरी बमुई क्याम्पसमा जुन ई लाइब्रेरीको कुरा अघि उठान गर्नुभयो, म संसद अथवा माननीयज्यूलाई धन्यवाद दिँदै यसलाई चाहिँ तपाईँको चाहिँ बरु वार्ड वार्डमा सकिन्छ चाहिँ तपाईँको चाहिँ गाउँपालिकामा नत्र चाहिँ तपाईँको चाहिँ वार्ड स्तरीय हिसाबले चाहिँ तपाईँको चाहिँ ई लाइब्रेरीको चाहिँ कन्सेप्टको हामीले चाहिँ त्यो डेभलप गऱ्यौँ भने पछाडि जहाँसम्म लाग्छ यसले चाहिँ तपाईँको चाहिँ यो पछिल्लोसम्म चाहिँ तपाईँको युवा पङ्क्तिमा यो पुस्तक पढ्ने अथवा चाहिँ अध्ययन गर्ने क्रेज अलिकति घटेको जस्तो त मैले अनुभूत गरेको छु. यस्ता किसिमका कार्यक्रमहरूले विकासको मेरुदण्ड शिक्षामा चाहिँ तपाईँको चाहिँ अलिकति निकट हुनका लागि चाहिँ युवा पङ्क्तिहरूलाई चाहिँ तपाईँको चाहिँ जोड्नका लागि यस्ता किसिमका कार्यक्रमहरूले सहयोग गर्छन् कि भन्ने चाहिँ मेरो आफ्नो चाहिँ तपाईँको एउटा चाहिँ धारणा छ. हस्, धेरै धेरै धन्यवाद. थ्याङ्क यू निशान्तजी, एकदम धेरै धेरै धन्यवाद सर. अब हामी केही साथीहरूको मात्र लिनेछौँ र अब हाम्रो साथीहरू जसले चाहिँ प्रश्न उठाउन खोजिराख्नु भएको छ उहाँले चाहिँ अहिले आइसकेका प्रश्न नदोरिने गरेर छोटकरीमा राख्नु होला किनकि हामी निर्धारित समयमा कार्यक्रम सक्नेछौँ र यसलाई फलो बनाउने छैनौँ. र धेरै साथीहरूले चाहिँ हात उठाइराख्नु भएको छ. यो क्रममा चाहिँ रामु जीसीजीलाई आफ्नो प्रश्न छोटकरीमा राख्न अनुरोध गर्छु. त्यसपछि टिका थापा र गणेश आइफोनले सोध्नु भएको छ. त्यसपछि हामी केही साथीहरूको मात्र लिएर हामी महेन्द्रजीको उत्तरतर्फ चाहिँ जानेछौँ. यतिखेर रामु जीसी कमलजीलाई माइक अन गरिदिनु होला महेन्द्रजी. हजुर नमस्कार सम्पूर्णलाई. यस नयाँ प्रविधि भर्चुअल यो जुम कार्यक्रमबाट र यी नेपाल लगभग धेरैजनाले हेर्नुहुन्छ यी नेपाल खबर, त्यसमा म पनि आबद्ध भएको कारणले म रामु जीसी कमल तथा धौलागिरी डिजिटल फिल्म्स प्रणाली भनेर चिन्नुहुने सम्पूर्णलाई मैले माननीय सूर्य पाठकज्यूलाई पहिलोचोटि उहाँलाई लाइभबाट यस कार्यक्रममा आफ्नो कुराहरू राख्न पाउँदा अत्यन्तै खुसी छु र विशेष गरी धन्यवाद हाम्रो सज्जन कुमार सिंह सर र महेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष सबै यहाँ जति पनि प्रश्न राख्नु भएको छ अगाडि राखेका र पछाडि राखेका प्रश्नहरूलाई थाती राखेर मैले चाहिँ विशेष गरी देश विदेशमा बस्ने नेपालीहरूलाई चासोको विषय बनेको मध्य पहाडी लोकमार्ग जुन नेपालको बागलुङ जिल्लामा सबैभन्दा बढी भूभाग ओगट्ने मध्य पहाडी लोकमार्ग बागलुङ खण्डदेखि अछेते खण्डसम्मको रोडलाई किन यति धेरै समय लाग्यो, अहिलेसम्म धेरै माननीयहरू आउनु भएको छ, उहाँहरूले यस विषयमा धेरै कुराहरू उठाउनु भएको छ, कतिपयहरू अब प्लान पनि भइसक्नुभयो र अर्को कुरा जुन 30 को समयमा यसभन्दा करिब 5-6 वर्ष अगाडि तिजको समयमा रूपा गौतमको असामयिक निधन भयो जो रहस्यमय घटना भयो, त्यसको विषयमा कस्तो खान उस भइरहेको छ, छानबिन भइरहेको छ र सबैभन्दा बागलुङको 10 वटा स्थानीय निकाय सहित पश्चिमका एक दर्जन भन्दा बढी जिल्लालाई समेटिएको सबैभन्दा महत्त्वपूर्ण रोडको दुःख पाइरहेको हुँदा यसमा म तपाईँलाई के कस्तो पहल छ भन्ने कुरा चाहिँ सोध्न चाहेँ र विशेष गरी धन्यवाद दिँदै यो भर्चुअल उसमा मैले यति नै राख्दै अहिले म चाहिँ ओझेल परेँ है त. हस्, थ्याङ्क यू कमलजी तपाईँको प्रश्नको लागि र हामी धेरै प्रश्न चाहिँ लिँदैनौँ. अब टिका थापाजी अगाडिबाट हेरिराख्नु भएको छ. टिका थापा छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला टिका थापा, त्यसपछि हाम्रो महेन्द्रजीले चाहिँ केही कुराहरू अगाडि बढाउनु हुनेछ. धन्यवाद सज्जन भाइ थापाको. धन्यवाद सज्जन भाइ.
डाक्टर साहब नमस्कार नमस्ते सर्वप्रथम हामी बागलुङवासीले गौरव गर्छौँ डाक्टर साहब हामीले एउटा विद्वान डाक्टर सांसद पाएका छौँ यो बागलुङलाई अपर्चुनिटी पनि हो अनि डाक्टर साहब हजुर अध्ययनको सिलसिलामा जापान जस्तो विकसित देशमा जानुभयो अध्ययन गर्नुभयो र विद्यावारिधि पनि गर्नुभयो त्यहीँबाट र व्यवसाय पनि गर्नुभयो हजुरले जापानको विकासलाई नजिकबाट निहाल्नु भएको छ हजुरलाई धेरै अनुभव छ ज्ञान प्राप्त गर्नुभएको छ किनकि हजुर एउटा अध्ययनशील राजनीतिज्ञ नेता हो हामीले त्यो रूपमा लिन्छौँ अनि अहिलेको बजेटमा डाक्टर साहबले हाम्रो अर्थमन्त्रीज्यूलाई आफूले आफूमा भएको ज्ञान के कति उहाँलाई सेयर गर्नुभयो र के कति सुझाव दिनुभयो र डाक्टर साहबले त्यो समग्र बजेटलाई कसरी हेर्नुभयो र बागलुङको लागि के कति विकासको लागि के कति प्रयास गर्नुभयो र के कति योजना पार्नुभयो डाक्टर साहब हामी बागलुङको एउटा मध्य पहाडी र कालीगण्डकी करिडोरले मात्र बागलुङलाई चिन्छौँ त्यस त्यो बाहेक बागलुङको लागि कुनै पनि बजेट देख्दैनौँ बागलुङको नाउँ सुन्दैनौँ यो दुःखको कुरो हो अर्को कुरो डाक्टर साहब अहिले हाम्रा जति पनि सांसद हुनुहुन्छ मैले बाटो बनाएँ पुल बनाएँ स्कुल बनाएँ त्यहाँदेखि अर्को कुनै केही छैन डाक्टर साहब सबै त्यही छ पुरानो सबै हिजो पञ्चायतमा पनि त्यही थियो बहुदल आयो लोकतन्त्र आयो गणतन्त्र आयो सबै त्यही छ हजुर जस्तो विद्वान सांसद हामीले पाएका छौँ अब तपाईँ त्यो पथमा हिँड्दैन डाक्टर साहब हजुरले के हो त भन्दा आज हाम्रो रेमिटेन्सले पालिएको जिल्ला भनेर बागलुङ जिल्ला चिनिन्छ अब आज हाम्रा छोराछोरीले 12 किन पढ्छन् विदेश जानको लागि आज हजुरले पहल गर्नुपर्ने के हो त डाक्टर साहब भने विदेशमा भएका बागलुङवासीलाई कसरी फर्काउने देश बागलुङमा नै उनीहरूलाई बस्ने वातावरण कसरी गराउने र आज 12 पढेर उनको दिमागमा के छ भने 12 पढ्ने आइएलस पास गर्ने विदेश जाने उनलाई कसरी रोक्ने कसरी बागलुङमा राख्ने उनलाई विकास भनेको त्यो डाक्टर साहब त्यो बाटो बनाउने पुल बनाउने त निरन्तरता हो विकास त्यो योजना ल्याउनु पर्यो कि हजुरले अलग्गै छुट्टै नेपालमा पनि बागलुङमा यस डाक्टर सूर्य पाठकले यस्तो योजना ल्याएर आज बागलुङवासीहरू विदेश जाँदैनन् विदेश गएका बागलुङवासी पनि फर्किने त्यो सुन्न हामीले पाउनु पर्यो अनि अर्को कुरा डाक्टर साहब थ्याङ्क्यु ठिक छ थ्याङ्क्यु छुट गरेर राखिदिनु होला धन्यवाद छ टिका सरले चाहिँ अलिक फरक खालको योजना लिएर आउनुपर्छ भनेर चाहिँ सुझाव दिनुभएको छ र हामी अब कार्यक्रमको अन्तिम चरण पनि छ र केही साथीहरूलाई मात्र हामीले अब यहाँ सहभागी बनाउनु र यो बिचमा चाहिँ हाम्रो महेन्द्रजीले केही भन्न खोजिराख्नु भएको छ त्यसपछि हामी गणेश आइफोन र त्यस्तै गरी मनोज केसीका मात्र हामीले क्वेसन ल्याउनेछौँ र त्यसपछि हामी मान्य सूर्य पाठकजीलाई चाहिँ म एकछिनपछि कुरा राखौँला अहिले चाहिँ यहाँ नवराजजीले चाहिँ हात उठाउनु भएको छ कृपया नवराजजी तपाईँको आफ्नो प्रश्न सोध्नु होला नवराजजीले अनम्युट गरिदिनु भए हुन्छ हेलो हजुर माननीयज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वमा मेरो नमस्कार होइन माननीयज्यू समक्ष मेरो सानो प्रश्न छ कि अडियो माननीयज्यूले जुन सांसद विकास बजेट कोषबाट अघि पनि भन्नुभएको थियो रिङ रोड जुन हाम्रो यो तिरुपति चोकदेखि लगायत यताबाट निकालेर जुन हाम्रो रिङ रोड जोड्ने क्रममा चाहिँ हाम्रो काटेखोला गाउँपालिका वार्ड नम्बर 5 चाहिँ अलिकति दुवै तर्फबाट नाका खोलिसकेर पनि यसलाई जोड्ने कार्यक्रम गर्ने जुन बिचमा खन्ने कार्यक्रम भइरहेको थियो यसमा चाहिँ एक दुईजनाको विरोधाभास कारणले विरोध हुने कारणले गर्दाखेरि अहिले चाहिँ वडा पनि नबोल्ने गाउँपालिकाले पनि यसको कुनै पनि कदम नचाल्ने र यो दुवै तर्फबाट जुन खोलिएको छ त्यसलाई चाहिँ कुनै पनि निष्कर्ष नदिइकन यतिकै यसलाई छोडिएको छ बिचमै यसको चाहिँ के हुन जान्छ यसलाई चाहिँ अलिकति हाम्रो माननीयज्यूले चाहिँ अलिकति यसलाई पहल गरेर यसको समाधान गरिदिनु हुन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा छ होइन यसलाई चाहिँ अलिकति माननीयज्यूकै संसद विकासबाट छुटिएको रकमले चाहिँ यो खोलिएको थियो यसको जनताको करलाई हिनामिना गर्ने व्यक्तिगत स्वार्थलाई हेरेर चाहिँ मान्छेहरूले चाहिँ समुदायको विकास तर्फ चाहिँ अलिकति
ध्यान नदिएको जस्तो मैले वडाका वडादेखि गाउँपालिकाका हाम्रा जनप्रतिनिधिहरूको त्यति यसमा चाहिँ त्यति ध्यान नभयो ध्यानाकर्षण नभयो जस्तो लाग्यो. अनि हाम्रो अर्को एउटा मैले देखेको सानो समस्या चाहिँ जस्तो योजनाहरूको कार्यान्वयन गर्ने जुन छलफल गर्ने समयमा वडाले एउटा जुन छलफल गर्ने निश्चित ठाउँ स्थान त तोक्छ तर वडाले चाहिँ समुदायमा रहेका व्यक्तिहरूलाई चाहिँ किन त्यस त्यहाँ चाहिँ उपस्थित हुने जानकारी चाहिँ गराउँदैन. अनि जानकारी आफ्नो आफ्नो व्यक्ति मनोमानीका तरिकाले योजनाहरू तर्जुमा गरिन्छन्. जस्तो मैले अस्ति यो वडा नम्बर 5 यो नयाँ योजनाको छलफल हुने बेलामा मैले यहाँ जनप्रतिनिधिहरू चाहिँ भेला हुनुभएछ, मैले कुनै पनि यसमा चाहिँ हाम्रो उपस्थिति पाऊ उपस्थिति हुनुहोला भनेर हामीलाई चाहिँ कुनै पनि जानकारी दिएको मैले पाइनँ. अनि जुनहरू जस्तो कि योजना पारिन्छ पनि अनि योजनाका कार्यक्रमहरू अन्त्य गर्ने बेलामा समय चाहिँ समय सीमा नाग्ने नाग्ने बेलामा बर्खा लाग्ने बेलामा त्यसका अरू योजनाहरू कार्यान्वयन गर्ने यस्ता यो कामले गर्दा विकास भन्दा पनि विनाश बढी हुने विकास चाहिँ कम हुने खालको यो गति हजुर र अनि अलिकति यो विकास योजनाहरू गर्दै गर्दा पनि सानो सानो हजुर धन्यवाद नवराजी. यहाँनिर टिकाराम कणेलले जापानबाट चाहिँ केही मेरो प्रश्नहरू छन् भन्नुभएको छ. कृपया टिकाराम कणेल तपाईँले आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ. सर्वप्रथम त जुन यो आजको कार्यक्रम यो विशेष महत्त्वपूर्ण कार्यक्रम यो नेपाल हाम्रो के अरे यी खबर.com जुन सञ्चालन गर्नुभयो यसको लागि यहाँहरू आयोजक टिमलाई एकदम धन्यवाद दिन चाहन्छु. अब आजका प्रमुख अतिथि हाम्रो माननीय सूर्य पाठकज्यू उहाँहरूलाई पनि यो विषय एकदम महत्त्वपूर्ण समयको लागि उहाँलाई पनि हार्दिक धन्यवाद. मेरो जम्मा 2 क्वेसन मात्रै छ, धेरै क्वेसनहरू राख्ने भन्ने मैले सोच बनाइराखेको थिएँ तर धेरै क्वेसनहरू यहाँ समावेश भइसके अब त्यसलाई दोहोऱ्याइराख्नु मैले त्यति आवश्यक देखिँदिनँ. मैले चाहिँ 2 मात्र राखेको, मेरो घर चाहिँ काँठेखोला गाउँपालिका वार्ड नम्बर 6 विवेक तारा साबिकको विवेक तारा खसे हो होइन. अहिले हाल म जापानमा छु. अब सूर्य सरसँग मेरो एकदम निकटतम सम्बन्ध छ, उहाँसँग मैले धेरैचोटि यो कुरा बारेमा कुरा पनि गरिराखेको छु होइन. त्यो अब मैले व्यक्तिगत रूपमा उहाँलाई भन्नुपर्दा अहिले सामूहिक रूपमा जोइन हुँदा पनि मेरो कुरा चाहिँ त्यही हो. मैले स्पेसली 2 कुरा जोड्न चाहेको, एउटा कुरा चाहिँ जुनै मध्यपहाडी लोकमार्गकै विषयमा रह्यो. मैले उहाँसँग प्रत्येकचोटि कुरा हुँदा हुन्छ, मेरो मेसेज हुन्छ, फोन हुन्छ, कुराहरू भइरहेको छ होइन. मैले पटक पटक उहाँलाई उठाइरहेको थिएँ, हामी गर्दैछौँ टिकारामजी, कुरा हुँदैछ, चल्दैछ, ठेकदारले अल्छी गरेर भन्नै चल क्रम चलेकै लगभग 2-2.5 वर्ष उहाँ निर्वाचित भइसकेपछि नै मैले बारम्बार यो बारेमा कुरा गरिरहेको छु. तर अहिले त के लाग्न थालिसक्यो मलाई आस्ते आस्ते भन्दै गर्दा भने अब हामीले अहिलेको जुन यो ठेकदार छन् अहिले हाम्रो यो सूर्य कन्स्ट्रक्सन र अर्को एकजना के सिद्धसाई नै समथिङ के नाम छ त्यो कम्पनीको जुन ठेक्का लिएको बागलुङदेखि घोडामाथिसम्म अब यो यी ठेकदारहरू हाम्रो सरकारभन्दा पनि माथि गए कि भन्ने चाहिँ मेरो एउटा चाहिँ आशंका छ. जस्तै अब सरकारले चलाउने हो, राज्यले चाहिँ ठेकदारहरूलाई काममा लगाउने हो, या ठेकदारले सरकारलाई काम लाउने हो. यो कुरा चाहिँ अहिले जुन यो अहिलेको पछिल्लो अवस्था हेर्दै गर्दा जुन हाम्रै बागलुङ अन्त त किन उदाहरण छ, एउटा बागलुङको उदाहरण हेर्दै गर्दा पनि यही ठेकदारले राज्य चलाएको छ कि हाम्रो माननीय सांसद जीवहरूलाई नै ठेकदारले चलाएका छन् कि भन्ने चाहिँ मलाई एउटा आशंका चाहिँ उब्जिसकेको छ होइन. नभए चाहिँ एउटा राज्यको निकायले एउटा एक त हाम्रो यत्रो चाहिँ 2/3 सरकार पाएकोले एकजना ठेकदारले 20 वर्षसम्म काम अलपत्र पार्दा काम अलपत्र भएको उहाँले प्रत्यक्ष देख्नु भएको छ. धेरै चुनावी नाराहरू बनाइयो, ल हजुर हामीलाई ट्याक्क भोट दिनुहोस्, भोट दिएपछि ट्याक्कै बाटो भी चारका आउनुभयो उहाँको खेता सिद्धियो स्वा, फेरि अर्को आउनुभयो हामीलाई भोट दिनुहोस् बाटो ठ्याक्कै पिच अब उहाँ पनि जानुभयो स्वा. यो गर्दा त धेरैचोटि गइसक्यो चुनाव, तर अहिले यो उहाँको कार्यकालमा हुन्छ भन्ने कुरामा म चाहिँ आफू पूर्ण विश्वस्त छु. मैले उहाँलाई बार बार यो विषयमा कुरा उठाइरहेको पनि छु. अब हामीले चाहिँ त्यो अनि अर्को दोस्रो कुरा चाहिँ हाम्रो अब मेरो स्पेसल्ली बिउ काठेकोला गाउँपालिका भएको हुनाले गर्दा त्यहाँ सुन्तलाको हब थियो. अब एकदम सुन्तलाको हब भएको ठाउँ हो त्यो, त्यसलाई चाहिँ एउटा कृषि क्षेत्रमा चाहिँ ऊ गर्नुपर्छ, कृषि क्षेत्रको हब बनाउनु पर्छ भन्ने कुराहरू उहाँहरूले पनि पहिला राख्नुभयो. काँठेखोला गाउँपालिकाले त्यो नीति पनि ल्याएको छ. त्यसले गर्दा मैले अघिल्लोचोटि सुनेको थिएँ हामीहरूले चाहिँ नि अब तपाईँहरू ढुक्क हुनुहोस् म चुनाव जित्यो भने सुन्तला जुस बिउको सुन्तला जुस ठ्याक्क जापान पुग्यो भनेर चाहिँ उहाँले बकैदा चाहिँ यो धौलागिरी रेडियो उसमा चाहिँ एफएममा भन्नुभएको थियो. त्यो जुन कहाँ आएर अड्को त ठिक छ त उहाँले अब अहिले कोरोनाले गर्दा रोकियो होला त्यो चाहिँ पछि जब अब कोरोना सिद्धिसकेपछि आउला होइन.
तर अब त जुस निकाल्ने हुनुहुन्छ त सुन्तला बन्नलाई पानीको थोप्लो छैन बिउगावसीमा, एउटा पानी खाने पानीको लागि हामीलाई चाहिँ गाग्रे लिएर खोलामा पुग्नुपर्ने स्थिति छ भने पहिला त्यो योजना बनाएर सुन्तला जुस पठाउनेतिर जाने कि पहिले चाहिँ अब जुस पठाउनेतिर यो अलिकति चाहिँ तालमेल नमिलिएको हो कि विकासको क्रममा अलि नारा बढी भयो कि हामीले अलि बढी नै अपेक्षा गरियो कि यसको चाहिँ मैले जवाब चाहन्छु। अरू चाहिँ फेरि कुनै कार्यक्रम भएछ भने हामीले चाहिँ गर्दै गरौँला, उहाँसँग व्यक्तिगत रूपमा पनि मैले गर्छु, व्यक्तिगत रूपमा मैले उहाँलाई सम्मान गर्छु, तर यो एउटा चाहिँ मेरो एउटा सबैको साझा विषय भएको हुनाले यसलाई गम्भीर रूपमा लिइदिनु न मैले अनुरोध गर्छु। धन्यवाद र यो कार्यक्रम चाहिँ आयोजना गर्नु, यहाँहरूलाई पनि विशेष धन्यवाद। टिकाराम कणेलजी धन्यवाद। प्रश्न अलि लामै फेरि यस्तै होला जस्तो छ, कृपया माननीयज्यूले अहिलेसम्म आएका प्रश्नको उत्तर दिनुहोला, सम्बोधन गर्ने प्रयास गर्नुहोला, र अन्त्यमा मैले पनि केही प्रश्नहरू राख्नेछु र यो कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ हामी। माननीयज्यू हस् धन्यवाद छ, मेरो यो आइप्याडमा ब्याट्री एकदम लो भएछ, यदि भयो म आइफोनमा फेरि जोइन गर्छु, त्यसमा फेरि गडबड हुन सक्ला तर म फेरि अर्को आइफोनमा जोइन भइ नै हाल्छु। सर्वप्रथम मसँग 10 प्रश्न सम्बन्धित छन्, प्रश्नकर्तालाई मेरो हार्दिक धन्यवाद छ, वास्तवमा तपाईँलाई धेरै महत्त्वपूर्ण सुझाव पनि दिनुभएको छ, त्यो सुझावप्रति म आभारी पनि छु, ऋणी पनि छु। म एक एक प्रश्नको जवाब दिने प्रयास गर्नेछु, मेरो जवाब पनि लामो हुँदैन। क्षेत्र नम्बर 1 र 2 बिचमा कोर्डिनेसन छ कि छैन भन्ने महेन्द्रजीको प्रश्न छ, हामी कोर्डिनेसनमै काम गरेका छौँ, हामी कतिपय ठाउँ जस्तै पुतिमा हामी 50,000 जिल्ला अस्पताल बनाउनुपर्छ भने हामी सँगै जान्छौँ, ढोरपाटनलाई उत्तर गङ्गा बनाउनुपर्छ भने हामी सँगै जान्छौँ, त्यस कारणले हाम्रो विकासमा कम्युनिकेसन छ, कोर्डिनेसन पनि छ, कम्युनिकेसन पनि छ। खालि मैले अहिले अलिकति बढी रेस्पोन्सिबल यताको कारणले भन्दा पनि मलाई अलिक बढी नलेज भएको कारणले मैले चाहिँ यताको बारेमा अलिक विकासको योजनाहरू सरस्वती भनेको हुँ, तर यसको मतलब उतातर्फ ध्यान छैन भने उता पनि हामी समग्रतामा जिल्लाकै समानुपातिक विकासकै मनमा छौँ, एकदमै कम्युनिकेसनमा छौँ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। अनि कङ्ग्रामको साथी सुनालजीले बडा राम्रो कुरा गर्नु, वास्तवमा यो कोरोना पछाडि झन् विकास भनेको यो नयाँ मोडलको बहस गर्नुपर्ने ठाउँमा आइपुग्यौँ हामी, पहिला बाटोघाटै भन्थ्यौँ तर अब विकास भनेको शिक्षा र स्वास्थ्य रहेछ भन्ने कुरा चाहिँ गहिरो गहिरो अनुभूति सबैलाई भएको छ, हिजो केही मान्छेलाई मात्रै भएको थियो अहिले सबैलाई भएको छ, त्यस कारणले अहिले सरकारको पनि बजेट बढी स्वास्थ्यमा फोकस छ र तपाईँले एकदम राम्रो गर्नुभयो, हामी टेक्नोलोजीसँग जोड्ने हिसाबले जान सक्छौँ। अहिले नेपाल सरकारले यो विभिन्न स्कुलहरू छानेर त्यसमा चाहिँ एउटा ल्याबहरू बनाउने कामहरू अहिले प्रारम्भ गरेको छ, यद्यपि हामीले त्यति यति बेला काठेकोलाको भीमसेनमा मात्रै त्यो स्थापना भएको छ मलाई लाग्छ, र यससँगै टेक्नोलोजी जोडेर हामी जानुपर्छ, र कतिपय वार्डकाले तपाईँले भने जस्तो अब चाहिँ त्यो हातले सिफारिस गर्ने होइन कि कम्तीमा एउटा कम्प्युटर एउटा प्रिन्टर र एउटा चाहिँ सिस्टम भयो भने सफ्टवेयर भयो भने डकुमेन्ट त कम्तीमा हामी कम्प्युटरबाट निकालेर दिन सक्छौँ भन्ने खालको जुन कुरा आएको छ, अनलाइनै प्रिन्ट गर्न सक्छौँ, अहिले पासपोर्ट दियो भने म त जापान बसिरहेको, जापानको कुनै पनि उहाँ हाम्रो टिकारामजीलाई थाहा छ, एउटा मात्रै पासवर्ड तपाईँसँग भयो भने कम्युनिस्टरबाट पनि आफ्नो सबै कार्डहरू मतलब डकुमेन्टहरू निकाल्न सक्नुहुन्छ, ढिलो चाँडो हामी पनि त्यस्तो मोडलमा जानुपर्छ टेक्नोलोजीको भन्ने कुराप्रति म सहमत छु, तर अहिले मैले ठ्याक्कै यो गरिहाल्न सक्ने स्थितिको काम चाहिँ नबनेको कारणले ठ्याक्कै मलाई जवाब दिन गाह्रो, तर जानुपर्छ। होमस्टेको बारेमा वास्तवमा व्यापक चर्चा भएको छ, कतिपय ठाउँमा हामीले भावनामा पनि काम गऱ्यौँ, कतिपय ठाउँमा रिजल्ट पनि आएको छ, यसमा पनि मेरो खासै विमति छैन। र एउटा चाहिँ तपाईँ उठाएको महत्त्वपूर्ण कुरा खास गरिकन यो एउटा देशमा दुईटा नागरिक पालन गर्ने शिक्षा प्रणाली, यो सबभन्दा बेसी बोल्ने भित्रको सांसद हो, संसदमा रेकर्ड हेर्नुभयो भने यसले गर्दा समाजमा ठुलो विभेद भएको छ, त्यस कारण सामुदायिक र यो संस्थागत विद्यालयको जुन खालको देखिएको छ भिन्नता त्यसको खालको क्वालिटीको सन्दर्भमा यसको बारेमा वास्तवमा हामी गम्भीर भएर समीक्षा गर्नुपर्छ, र एउटा देशमा दुईटा नागरिक उत्पादन गरेर हामीले समतामूलक समाज निर्माण गर्न सकिन्न भन्ने प्रिन्सिपलसँग म सहमत छु, गाइडेड मान्छु र त्यही ढङ्गले मैले आफ्नो संसदमा जहाँ मैले आफ्नो कुरा राख्ने हो त्यहाँ कुरा राखिराखेको छु, गर्न चाहेकै छु। महेन्द्र कुमारजीले राम्रो कुरा गर्नुभयो, सुझाव दिनुभयो, धन्यवाद छ, आभारी छु। वास्तवमा त्यति बेला बागलुङमा हामीले 65 कोरोना सङ्क्रमित गरेर आमालाई भर्ना गरेको अवस्था कस्तो थियो, आमाले दमको औषधि खानुहुन्थ्यो, हामीले गण्डकी अस्पतालसम्म पनि ल्याउन सकेनौँ किनभने त्यति बेला भयङ्कर एउटा टेरराइज गरिएको थियो, कोरोना भनेपछि त जानै हुन्न छुनै हुन्न त्यहाँ सङ्गतै गर्न हुन्न भन्ने जुन खालको टेरराइज भएर उहाँले चाहिँ खालको सुविधा पाउने स्थिति बनेन, त्यसबाट वास्तवमा पीडित भएर मैले आफूले धेरै पहल गरेर मैले भनेकै हो 4 दिनभित्र आइसी स्थापना हुन्छ ढुक्काउनुहोस् भनेको, तर नेपालको सार्वजनिक खरिद प्रक्रियालाई 14 दिन लाग्यो, यसको लागि 10 दिन ढिला भएको मैले माफ माग्छु, तर आइसियु कहाँ पुग्यो भने आइसियु स्थापना भइसकेको छ र त्यो अहिले सञ्चालनमा छ भएको कुरा मैले निवेदन गर्न चाहेँ यहाँलाई। बाबुरामजीको बहुराज्य सम्बन्धीमा यो वास्तव सैद्धान्तिक प्रश्न हो, यो अहिले पनि म डिफर छु यसमा, यो जुम मिटिङमा धेरै हामी छलफल गर्न असमर्थ छौँ, म पनि यसरी एउटा विद्यार्थी भएको हुनाले मौका मिल्दा म तपाईँसँग छलफलमा आउनेछु। हामी जस्तो नेपालमा हाम्रो जस्तो देशमा जहाँ हामी बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक भएको देशमा हामी जसरी मिलिरहेका छौँ, कुनै पनि भूमिमा एउटै मात्र समुदाय वर्ग बहुमत पनि छैन, 50% पनि क्रस छैन, त्यस्तो ठाउँमा त्यस्तो देशमा बहुराष्ट्रिय राज्य अवधारणा गरेर एउटा सर्टेन पर्टिकुलर जातको मात्रै राज्य बनाउनुपर्छ भन्ने कुरा यो नेपाली जनताले खारेज गरेको विषय हो, नेपालको संविधान सभाले खारेज गरेको विषय र सैद्धान्तिक विषय हो,
त्यस कारण सैद्धान्तिक बहसको माग गर्छ, फेरि मौका मिल्दा यसमा बहस हामी गरौँला, अहिले यो छोटो समयमा यसको उत्तर धेरै लामो दिन सम्भव भएन, फेरि पनि तपाईँका सुझावलाई मैले हार्दिकतापूर्वक र विनम्रतापूर्वक ग्रहण गरेको जानकारी गराउँछु। तारा कक्षा सरले एउटा इजरायलमा कृषि पठाउनु भन्नु, वास्तवमा अब अहिले हाम्रो नेपालमा कृषिमा फोकस गर्ने भन्ने छ, बजेट पनि हामीले त्यही ढङ्गले विनियोजन गरेका छौँ, पर्याप्त छैन, तर केही सिक्नको लागि अब मान्छेलाई रोजगारै दिनको लागि वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने होइन कि केही समय गरेर फर द टाइम बिङ त्यहाँ केही कुराहरू सिक्ने र त्यसलाई नेपालमा उपयोग गर्ने हिसाबले केही युवाहरूलाई इजरायलतिर पठाउने कुरा तपाईँलाई लाग्ने कुरा भन्न निर्णय छ, विचार यति कुराहरू भन्ने चाहिँ मैले यसमा आफ्नो कुरा राख्न चाहे। अब यो मातृभाषाको बारेमा वास्तवमा अब अहिले यसमा खास प्लान बनेको छैन, योजना कुनै बनेको छैन, यदि कहीँ कतै मातृभाषामा शिक्षा लिन हामी चाहन्छौँ भन्नुभयो भने प्राइमेरी लेभलमा के कति हुन्छ, कति सम्भावना रहन्छ, यो अलिकति अध्ययन नगरिकन ठ्याक्कै जवाब दिन सक्ने विषय चाहिँ रहेन। यसमा मैले तपाईँसँग सरी भने निशानजीको यो राष्ट्रियकरण गर्ने कुरा छ, यो त हामीले अल्टिमेटली गर्नै पर्ने कुरा हो, त्यो भएर हामीले के भनेको भने अझै भोलि अर्काको सम्पत्ति खोसेर ठ्याक्कै राष्ट्रियकरण गर्ने भन्ने यसमा हाम्रो मोडल होइन। हाम्रो मोडल यसमा के हो भने जो जो साथीहरूले हिजो विभिन्न नीतिका कारणले लगानी गर्नुभयो उहाँहरूको लगानीलाई पनि सुरक्षित हामी गर्यौँ, त्यो भनेको राज्यले किन्ने पनि हुनसक्ला या राज्यले मूल्याङ्कन गरेर राज्यले लिन सक्ने कुरा हुनसक्ला, तर अल्टिमेटली हामी एउटा सोसियल स्टेट कायम गर्ने हो र मैले अघि भनेको समस्या खास गरिकन एउटा देशमा दुईवटा नागरिक भएको खालको विभेद अन्त्य गर्ने पनि हामी यो मोडलमा जानै पर्छ। यसका लागि मोरालिटी कुन बनाउने हामी छलफल गर्न सक्छौँ, अघिल्लो पटक पनि हामीले छलफल गरेको 7 वर्षभित्र कम्तीमा हामी यो सामुदायिक विद्यालयकै क्वालिटीलाई व्यापक रूपमा वृद्धि गरेर निजी विद्यालयमा जाने कुराको अन्त्य गर्न सक्छौँ कि भन्ने हिसाबले विधेयकमा पनि यहाँ कुराकानी भएकै थियो, र यसको अर्थ फेरि के होइन भने निजी विद्यालयमा या अस्पतालमा जसले लगानी गर्नुभयो उहाँले लगानी गरेको चाहिँ हामीले ध्यानै नदिने अथवा त्यो लगानी जबरजस्ती स्टेटले लिने भन्ने कुरा होइन, जबरजस्ती पस्ने कुराको म विरोधी हो, तर पनि कहीँ न कहीँ उहाँहरूलाई चाहिँ केही सुविधा मतलब केही आर्थिक रूपमा अब उहाँहरूको मूल्याङ्कन गरेर प्रपर्टीको भ्यालुएसन गर्नुहुन्छ अथवा कुन मोडलमा हुन्छ, मोडालिटी विभिन्न हुनसक्छ, हामी छलफल गर्नुपर्छ तर अल्टिमेटली जानुपर्छ भन्ने मैले चाहिँ फिलिङ्स भएको एउटा विषय हो। अब यो सांसद विकास कोष भनेर यसलाई भन्दैन, यहाँ वास्तवमा गलत बुझाइएको छ, यसलाई के भन्छ भने स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम भन्छ, त्यसको योजनाको क्षणको मोडल के हो, त्यसमा खालि सांसदले गर्ने एउटा बैठकको चेयर मात्रै हो, योजना क्षण कसरी हुन्छ, त्यहाँ स्थानीय तहको प्रमुख सदस्य हुनुहुन्छ, त्यहाँ समानुपातिको सांसद हुनुहुन्छ, त्यहाँ जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ र हामीहरू बसेर हामीले योजना छनौट गर्छौँ, त्यो योजना कार्यान्वयन कसले गर्छ, स्थानीय तहले गर्छ, त्यसको पेमेन्ट कसले गर्छ, स्थानीय तहले गर्छ, भुक्तानी कसले गर्छ भन्दा स्थानीय तहले गर्छ, त्यस कारण यो सांसद विकास कोष भनेर पहिला चाहिँ सांसदले ट्याक्कै चाहियो त्यही लिएर पैसा हाल्ने, कतिपय ठाउँमा स्थानीय तहसँग मेल नखाइकन योजना छनौट भयो भने कार्यान्वयन पनि हुँदैन, त्यस कारणले स्थानीय तहकै साझेदारीमा गरेर स्थानीय तहले सञ्चालन गरेका योजनाहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले यो कोष आएको हो, र यसमा किन हो भने यो अलिक समानुपातिक हिसाबले पनि जान्छ, जस्तै अहिले हाम्रो नेपालमा के छ भने जसको शक्ति उसले परियोजना लाने त देखिएकै छ, त मन्त्रीको क्षेत्रमा तपाईँले अहिले हेर्नुभयो भने मलाई भन्ने के लाग्छ, मन्त्रीको क्षेत्रमा सबभन्दा परियोजना जान्छ, किनभने उहाँले म मन्त्री भन्नुहुन्छ तर देशको मन्त्री पनि ठान्नुहुन्न, म चाहिँ त्यही पर्टिकुलर निर्वाचन क्षेत्रको मन्त्री भन्ने ठानेको कारणले समस्या भएको, यो 6 करोड भनेको अहिले 4 करोड भन्यो, यो समानुपात हिसाबले जाने पैसा, यसको दुरुपयोग भएको छ प्रश्न उठाउँ, तर यसैमा हामी धेरै अल्झिरहनु पनि कुरा छैन भन्ने चाहिँ मैले, जस्तै भन्नुहोस् न बागलुङमै आइसियुको कन्सेप्ट कहाँबाट आयो भन्दा आइसियुको कन्सेप्ट आएकै यही कोषबाट हो, त्यस कारणले यसले गर्ने सकारात्मक कामहरू पनि छन्, यी लाइब्रेरी कुरा हामीले गर्दैछौँ त्यो कहाँबाट आयो, यही कोषबाट आयो, त्यस कारणले कुसमिसेरादेखि सरङ्गेकोदेखि कुसमिसेराको बाटो 1 करोडले कालो पत्रै गर्छ भन्दा मान्छे मजाक बढाउनु भयो मलाई, 1 करोडले बाटो कालो पत्रै हुन्छ भन्नुभयो, तर प्रारम्भ गरियो, आज त्यहाँ 6-7 करोड पैसा छ, त्यस कारणले कतिपय कामहरू यसले सकारात्मक पनि गरेको छ, यद्यपि दुरुपयोग भएको भए यसलाई रोक्नुपर्छ भन्ने कुरामा म चाहिँ आफ्नो कुरा राख्न चाहन्छु। अब मध्यपारीको बारेमा त वास्तवमा अब यो सिन्धुला धेरैपल्ट माफ पनि माग्यो, अब टिकारामजीको प्रश्न पनि त्यसँग रिलेटेड छ, अब यो तल्लो खण्डको ठेकदार खास गरिकन यो अछितेदेखि बलुङ बजारसम्मको ठेकदारको असाध्य लापरवाही भएर त्यसलाई ब्ल्याकलिस्टमा हाल्ने फाइनल तयारीमा सडक विभाग छ, सडक विभागको महानिदेशक त्यही भन्नुभएको छ, र अब हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने चाहिँ लागेको छ यसमा, र माथिल्लो खण्डमा केही कामहरू प्रगति भएको हुँदाले र त्यहाँको पनि रिपोर्टिङ चाहिँ माथिल्लो खण्डमा काम हुन्छ भन्ने खालको होप भएको हुनाले माथिल्लो खण्डमा हामीले धेरै अहिले कामै गर्न लाग्दा धेरै पूर्ण कारण पनि छ, मजदुरको अभाव पनि होला भनेर धेरै चाहिँ प्रेसर गरिरहेको छ, तर तल्लो खण्ड चाहिँ अलिकति अप्ठ्यारो छ भन्ने चाहिँ मैले यहाँनिर गर्न चाहेँ। अब टिका थापाजीको प्रश्न छ, बजेट निर्माणमा के योगदान गर्नुभयो, अर्थमन्त्रीजीलाई मैले अघिल्लो पटक भेटेर सुझाव दिएको थिएँ, ग्रहण पनि गर्नुभयो, जस्तै एक स्थानीय तहमा कम्तीमा एउटा पार्क बनाइदिउँ, खालि अब यो बजेट भनेको कम्तीमा युवा बच्चा बच्चीहरूको लागि हेर्नुपर्छ भन्ने खालको कन्सेप्ट पनि मैले त्यति बेला राखेको थिएँ, यो केन्द्र भाग जोड्ने कालो पत्रै खास गरी सदरमुकामबाट गाउँपालिका नगरपालिकाको केन्द्र भाग कालो पत्र जोड्ने एउटा नीति बनायो भने सबै त्यो नीतिभित्र पत्र भन्ने खालका सुझावदेखि लिएर ज्येष्ठ नागरिकलाई कसरी सुविधा दिने यस्ता कुराहरूमा हाम्रा फिडब्याकहरू हामीले दिएका छौँ, कति सम्बोधन भयो कति अब सम्बोधन हुन सकेन त्यो बारेमा धेरै डिटेल मैले यहाँ जानु सबैले पनि अनुमति दिन, त्यो अब कतिपय कुरा उहाँले इन्कर्पोरेट गर्नुभयो, कतिपय कुरा उहाँलाई अहिले साधन स्रोत हिसाबले उपयुक्त लागेन होला, उहाँले गर्नु भएन,
बागलुङको प्रयासको बारेमा मैले समग्रतमा भने झन्डै झन्डै 50-60 र 50-60 भन्दा बेसी योजनाहरू केन्द्रबाट सञ्चालित छन्। मैले सम्बन्धित गाउँपालिका प्रमुखहरूको जानकारी गराएको छु र आवश्यक पर्दा बागलुङमा पत्रकार साथीलाई बोलाएर बागलुङ योजनाको बारेमा म जानकारी गराउनेछु। मध्य पहाडी लोकमार्ग र पुष्पला मध्य पहाडी लोकमार्ग र कालीगण्डी करोड बाहेक पनि झन्डै झन्डै मेरो निर्वाचन क्षेत्रमा भरेङ काठीपला बागलुङ नगरपालिका र जैमी नगरपालिकामा गएर 50 भन्दा बढी केन्द्रीय योजनाहरू परेको कुरा म यहाँ निवेदन गर्न चाहे। अब नवराज सरले चाहिँ यो काठेपला गाउँपालिकाको बाटोको बारेमा कुरा गर्नुभएको छ। त्यहाँ अस्ति पनि एउटा समस्या आएको थियो, मैले अब हाम्रो त्यहाँको अध्यक्षलाई पनि भनेको छु त्यो बाटो छोड्दैन, हामी त्यो समस्याको समाधान गर्छौँ, त्यो जोड्छौँ नै, किनभने त्यत्तिकै बिचमा हामी छाड्दैनौँ। टिकाराम सरले मध्य पहाडीको बारेमा चुनावदेखि लगातार उठाएको प्रश्न हो, प्रश्नप्रति मैले अघि नै सम्बोधन गरेँ। तपाईँलाई म एउटा कुरा बधाई पनि दिन्छु, सायद बागलुङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 एक घर एक धारा सम्बन्ध पहिला सम्पन्न अनुवाद तपाईँकै होला। अघिल्लोपटक केन्द्रबाट 50 लाख पर्यो, फेरि यसपटक 50 लाख परेको छ, 1 करोडमा हामी सम्पन्न गर्छौँ भने त्यहाँको प्रारम्भिक इस्टिमेट थियो, त्यहाँको वडाध्यक्षज्यूले फेरि अलिकति थप्नु पऱ्यो भन्नुभएको छ र एक घर एक धारा चाहिँ हामीले त्यहाँ निर्माण गरेर सबभन्दा पहिलो कार्यक्रम सम्पन्न हुने वार्ड तपाईँकै पर्छ, त्यस कारणले तपाईँलाई मैले अघि बधाई पनि दिएँ, यो कुरा चाहिँ तपाईँले राख्न चाहेँ। मैले भनेकै हो, यो वास्तवमा कुनै भावनाको कुरा होइन, तपाईँ जापान बस्नुहुन्छ, अरू साथीहरू बाहिर बस्नुहुन्छ, इन्डिया लगायत अरूका देशका सामान बाहिर जान्छ, हामीले किन पठाउन सकिनँ? अहिले पनि भन्नुहोस् न, धादिङमा उत्पादन भएको चिज त के अरे कतारको डिपार्टमेन्ट सुन बेचेकै छ त, त्यस कारणले बिउको सुन्तला किन जानु? त्यसको लागि गर्नुपर्ने के होला हामीले भन्दै त्यसलाई सुन्तला जोड भनेर मान्छेले सुन्तला लगाइरहनु भएको छ। अब त्यहाँ कोल्ड स्टोर आवश्यक होला, त्यसको पनि हामीले जग्गाको कुरा नमिलेर मात्र यो बजेटको अभावको कारणले त्यहाँ कोल्ड स्टोर नबनेको चाहिँ होइन, सङ्ग्रह केन्द्र हामी सङ्कलन केन्द्र बनाउँला, त्यस कारणले हामीले संरचना बनाउने काममा हामी लाग्छौँ, यसमा तपाईँहरूको पनि सहयोग चाहियो। अब त्यसलाई काठमाडौँ हुँदै बाहिर पठाउने काममा त एउटा ग्रुप आफ्नो बिजनेस ग्रुप पनि त लाग्नु पऱ्यो नि, हामी त वातावरण तयारी गरिदिन्छौँ। जसरी आज नेपालमा फलेको घेरौला या तपाईँको भन्नुहोस् के भन्छ त्यो करेलाहरू कतारको डिपार्टमेन्ट किन्न पाइन्छ, त्यो काम मान्छेले गरिराख्नु भएको छ। त्यही मान्छेको मैले एउटा अन्तर्वार्ता हेरेँ जसले त्यो काम गर्छु, उहाँले मलाई के भन्नुहुन्थ्यो भने त्यो अन्तर्वार्तामा के भन्नुहुन्थ्यो भने मैले त त्यो डिमान्डै धान्न सकिनँ, यति धेरै डिमान्ड आउनु थाल्यो भने त्यो कोरोनापुरको भन्दा पहिला, त्यस कारणले हामीले यो काम गऱ्यौँ भने यो कुनै महाभारतै जित्या जस्तो युद्ध होइन, यो हामीले गर्न सक्ने काम हो, यसमा हाम्रो लगनशीलता छ। त्यो भएर विकासको मोडेलको बारेमा केही साथीहरूले फरक मत राख्नु भएको छ, यो टेक्नोलोजी जोड्ने कुरा, यसमा मेरो सहमति नै छ। कतिपय मेरा पर्सनल कमी कमजोरी सुधार्ने सुझाव दिनुभएको छ, त्यो प्रति म एकदम शिर दिउरा र धन्यवाद दिन चाहन्छु, र कतिपय चासो जिज्ञासा राख्नुभएको छ त्यसप्रति पनि म सम्मान व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी यस्ता बहसहरूलाई अलिक प्रिय ढङ्गबाट अगाडि बढाउँ भन्ने चाहिँ मलाई लाग्छ। रूपा गौतमको हत्याको प्रकरणको बारेमा वास्तवमा गम्भीर विषय हो, यसमा मैले विपक्ष संसदमा आफ्नो आवाजलाई बुलन्द गरेको छौँ, प्रत्येक पटक त्यहाँ एसपी जाँदा यसको छानबिनको लागि मैले माग गर्ने गरेको छु, तर अहिलेसम्म यो भएको छैन। हामी फेरि पनि कुनै पनि घटना यो चाहिँ एकदम पुरानो भयो सकियो भन्ने होइन, यसको फाइल खोजल्ने कुरा खोतल्ने कुरातर्फ पनि हाम्रो ध्यान छ, हामीले भत्काएकै छौँ। म त गृहमन्त्रीलाई पनि भेटेर यसको बारेमा आफ्नो कुरा राखेको, संसदमा बोलेको यहाँले, अब सबै कुरा तपाईँले बोल्दस मात्रै गर्दैनस् कि भन्ने पनि तपाईँहरूको जिज्ञासा आउला, तर कस्तो रहेछ संसदको पीडा भने म आफ्नो कार्यकारी होइन, टु बी फ्रेङ्क टु बी अनेस्ट, मैले भनेको आफ्नो कुरा राख्ने, मैले आफ्नो कुरा राख्ने भनेको तपाईँहरूको कुरा राख्ने, र राज्यले नागरिक कुरा सुन्नुपर्छ, त्यो सुनाउने काम कहिले गरेँ तपाईँहरूको म प्रतिनिधि भएको छ मैले राख्ने कुरा, कतिपय राखिराखेको छु, कतिपय कुरा म सुनाइ हुने क्रममा होला, कतिपय हुँदैछ, फेरि पनि म तपाईँहरूसँग एउटा प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने तपाईँले जे जे चासो चिन्ता राख्नुभएको छ ती आवाजहरू संसदमा रेकर्ड हुनेछन्, संसदमा अगाडि बढ्नेछन्, सरकारको ध्यान गराउनेछु। यति कुरा भन्दै अब थप केही भयो भने जिज्ञासा मेटाउला, म लगभग 10 प्रश्न चाहिँ सम्बोधन गरे जस्तो लाग्छ, धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच। हजुर मैले 2-3 सुझाव हाम्रो मान्यज्यूलाई राख्न चाहन्छु, अलिकति अगाडि त्यो उद्देश्य मात्रै प्रभाव पारेका छौँ, अघि एकदम छोटोमा मात्रै सुझाव मात्रै छ, अब हाम्रो मान्यज्यूले त्यो कुराहरूमा कहीँ न कहीँ जोडिनुहुन्छ। एउटा विषय के छ भने हाम्रो त्यो काँठे खोला र बागलुङ नगरपालिकाको 11 गाविस जोड्ने बाटो अन्तर्गत बिउको हाम्रो अहिले उपल्लो बिउ मेरो आफ्नै वडामा पर्छ, त्यहाँ चाहिँ विभिन्न हिसाबले चाहिँ समाधान गर्न सकिने कुरा पनि त्यहाँ गिजोलिएको छ, त्यसले गर्दाखेरि मान्यज्यूले विशेष पहल गरेर त्यो दुईतिरबाट चाहिँ ट्र्याक खन्न सुरु भएर बिचमा सानो कुराले समाधान गर्नलाई मान्यज्यूले पहल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मान्यज्यू के अफलाइन लाइन भनेर बाहिर जानु कि जस्तो है पक्नुहुन्छ त मान्यज्यू आएपछि कुरा राखौँ होला, आउँदै हुनुहुन्छ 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 मान्यजी आइपुग्नु भयो
मान्यजी आइपुग्नु भयो है? हजुर मान्यजीको अलिकति त्यता आइपुग्नु भयो अहिले। मान्यजीलाई मैले के अनुरोध गर्न चाहेँ भने हाम्रो त्यो काँठेखोला गाउँपालिका र बागलुङ नगरपालिका अन्तर्गत बिउ मेरो आफ्नै ओडामा पर्ने त्यो बाटो चाहिँ त्यहाँ समाधान गर्न सक्ने विषयमा ओडाले पनि चासो लिएको बुझेको छैन मैले। त्यहाँ अब केही आफ्ना अनुकूलता र अरू केही विषयहरू होला नि त्यहाँको नेतृत्वतर्फबाट, र पालिकाको तर्फले पनि त्यति अलिकति पहल लिएको जस्तो मैले बुझेको छैन। त्यो जुन जोड्न पर्ने छ दुईतिरबाट ट्र्याक खोलिएको छ र बिचमा चाहिँ जोड्न पर्ने कुरा सानो विवादलाई बल्झाएर चाहिँ त्यसलाई अल्झाएको अवस्था बुझेको छु मैले। त्यसले गर्दाखेरि मैले यो बारेमा मान्यज्यूलाई पहिला नै जानकारी गराएको छु, यो मान्यज्यूले विशेष पहल लिइदिनु होला भन्ने मेरो अनुरोध छ, नम्बर वान। नम्बर टू कस्तो भने हामीले यो बेनीदेखि लिएर यो शान्तिपुरलाई जोड्ने भन्ने सडकलाई अगाडि बढाउने क्रममा हामीले गर्दा गर्दा सबै बेनीसम्मको ट्र्याक पनि हामीले सबै जोडिसकेका छौँ। अहिले थामाबाट गाजादह जोड्दैछौँ। अब यो प्रदेशमा पनि हामीले प्रयास गरेको नयाँ प्रोजेक्ट राख्न सकिन्न भन्ने हिसाबमा चाहिँ अगाडि बढाउन सकिएन, र केन्द्रको हिसाबमा पनि अलिकति के छ भने अब हामीले समयमै केन्द्रमा पहल गर्न सकिएन। नत्र हामीले विभिन्न जिल्लामा चाहिँ 40 लाख 50 लाख टोल टोलमा चाहिँ बजेट गएको देखेका थियौँ। त्यो जानकारी पहिले पाएको भए हामीले पनि पहल गर्थ्यौँ, त्यहाँ जसरी पनि बजेट छिराउँथ्यौँ पर्सनल एसिसको हिसाबमा, तपाईँ हामीले सम्भव हुन्थ्यो होला। त्यसले गर्दा अहिले चाहिँ जुन हाम्रो प्रतिनिधि सभाको एक नम्बर र दुई नम्बरको साझा क्षेत्र पर्छ त्यो थामानेटादेखि गाजा त, त्यसले गर्दा तपाईँ दुईजना मान्नेले सल्लाह गरेर त्यो ट्र्याक खोल्नेको सपोर्ट गर्नुहुनेछ भने विश्वास छ। दुईटा कुरा मैले यति दुईटा कुरा चाहिँ मैले जानकारी मात्रै गर्न चाहेँ यो औपचारिक कार्यक्रममा मान्नेजी। हजुर धन्यवाद किमानन्द खिरलज्यू। माननीयज्यूलाई म एक दुईवटा कुरा राख्न चाहन्छु र सज्जनज्यूले त्यसपछि कार्यक्रम समापन गर्नुहुनेछ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। हाम्रो संविधानमा संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भनेर चाहिँ त्यसलाई एउटा चित्रित गरिएको छ। अहिले आएको बजेट के समाजवाद उन्मुख होला त्यो एउटा चाहिँ देशभरिकोबाट मैले भनेको। मैले यो किन पनि भनेको भने जस्तै अहिले कोरोना छ, कोरोनाको कहरमा धेरै पसलहरू बन्दै छ, बन्द छन्। एउटा निम्न भूमिका मान्छेहरूले गरेर खाने अवस्था छैन। जस्तै म अहिले डेनमार्कमा छु, डेनमार्कमा यहाँका बिजनेसहरूलाई, यहाँका चाहिँ साना व्यवसायहरूलाई चाहिँ सरकारले 90%सम्मको चाहिँ जनतालाई त्यो कम्पनीलाई चाहिँ 90%सम्मको चाहिँ अनुदान दिएको छ र 10% चाहिँ उनीहरू घरै बसेर पनि चाहिँ उनीहरूले पाएका छन्। त्यही हुनाले यो समाजवादमा पुग्ने त हामीले भनियो, तर समाजवादमा पुग्नको लागि अहिलेबाट बाटो सुरु गरेर हामीले पहिला चालेको अथवा सही डिरेक्सन, म डेनमार्कमा छु र यो लोक कल्याणकारी राज्यको एउटा उदाहरणको रूपमा पनि डेनमार्क आउँछ। लोक कल्याणकारी राज्यमा चाहिँ राज्यले चाहिँ जनतालाई गर्नुपर्ने कुन कुन किसिमका कामहरू हुन्छन्, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यी कुराहरू निशुल्क अथवा चाहिँ एकदमै कम मूल्यमा यहाँनिर चाहिँ उपलब्ध छ। मैले यहीँको जस्तै डेनमार्कको जस्तै ठ्याक्कै नेपालमा भइहालोस् भनेको चाहिँ होइन, तर त्योतर्फ चाहिँ उन्मुख चाहिँ बजेट र हाम्रा नीति कार्यक्रमहरू पनि आउनु पर्यो भन्ने चाहिँ मेरो एउटा सुझाव छ। र अर्को कुरा चाहिँ के हो भने चाहिँ इन्फ्रास्ट्रक्चर, जस्तै हामीले चुनावमा तपाईँहरू अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टी जाँदाखेरि चाहिँ विकास मात्र भएन भन्ने भए चाहिँ तीव्र विकास भन्थ्यो होला, होइन? त्यही हुनाले चाहिँ तीव्र विकास मात्र होइन समृद्धि, समृद्धि भन्दा बित्तिकै फेरि मानव संसाधन विकास पनि आउँछ। त्यही हुनाले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ हाम्रो क्षेत्रमा जस्तै प्राविधिक शिक्षालय खोल्नेदेखि लिएर चाहिँ समग्र एउटा मान्छेको जीवनमा चाहिँ कसरी समृद्धि आउँछ भन्ने जस्ता किसिमका आयोजनाहरू अथवा योजनाहरू पनि तपाईँले चाहिँ ल्याउनुहुनेछ भन्ने चाहिँ म आशा गरेको छु। र जस्तै स्वास्थ्यकै कुरा गर्दाखेरि एकजना साथीले सोध्नु भएको थियो कुस्मिसेरामा चाहिँ 3 डाक्टरको चाहिँ दरबन्दी छ। अब त्यो ठाउँ चाहिँ अलिकति दक्षिण भेगलाई चाहिँ जोड्नको निम्ति चाहिँ अलिक महत्त्वपूर्ण ठाउँ पनि हो, र त्यहाँभन्दा उताका पनि त्यहाँका चाहिँ गाउँपालिकाहरूमा चाहिँ स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ पुर्याउने कमिटमेन्ट गर्नुभएको छ भनेर चाहिँ म यी मेरो कुराहरू चाहिँ सोध्छु माननीयज्यू। धन्यवाद धन्यवाद हाम्रो महेन्द्रजी। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र अब अहिलेसम्म आएका जुन पछिल्ला प्रश्नहरू छन् ती प्रश्नहरूमा चाहिँ हाम्रो विश्व र विदेशमा बस्ने एक दुईजना साथीहरूले पनि त्यो प्रश्न सोधिराख्न सक्नु भएको हुनाले मैले उहाँको नाम मात्र यहाँ उच्चारण गर्न चाहे। हाम्रो चाहिँ पूर्वानजीले सोधिराख्नु भएको थियो, त्यस्तै गरी हाम्रो
नारायण पौडेलजीले पनि सोध्नु भएको थियो, त्यो प्रश्न चाहिँ आइसक्यो र अन्तिममा धेरै साथीहरूले सोध्नु भएको छ, यो प्रश्न सहित तपाईँले कार्यक्रम सक्नुहुनेछ। र हाम्रो जिल्लालाई चाहिँ अहिले विदेशबाट फर्किने बाटोको सङ्ख्या एकदम बढी मात्रामा छ, धेरै युवाहरू चाहिँ बेरोजगार हुने सम्भावना पनि रहेको छ र केही समय अगाडि नै ब्याङ्कहरूले नागरिकहरूलाई विशेष गरी युवाहरूलाई चाहिँ उनीहरूको विदेश गएर फर्केको युवालाई चाहिँ त्यो कामको आधारमा चाहिँ र यदि केही व्यवसाय गर्न चाह्यो भने ब्याङ्कले लोन दिने अलि कम दरमा भनेको थियो, तर कुनै पनि ब्याङ्कले चाहिँ त्यसरी त्यो नीतिलाई चाहिँ कार्यान्वयन गरेन र अबको यो अवस्थामा चाहिँ उनीहरूलाई ब्याङ्कहरूलाई अलिकति जवाफदेही बनाउनको लागि तपाईँको के भूमिका रहन्छ, यी समग्र प्रश्नहरूको उत्तर दिनु होला, त्यसपछि म कार्यक्रमलाई सक्छु। हस् सुन्नु भएको छ, सुनियो? हजुर सुनिरहनु भएको छ? हजुर सुनिन्छ। धन्यवाद महेन्द्रजीले जुन खालका प्रश्नहरू एकदम कन्क्लुड राख्ने प्रयास गर्नुभयो, खास गरेर समाजवाद हुनु भनेको के हो भन्ने बारेमा हामी सैद्धान्तिक कुरा हो यो पनि। शिक्षा स्वास्थ्य लगायत र रोजगारमा नागरिकको समान पहुँच र समान अवसरको कुरालाई समाजवाद भन्ने हिसाबले बुझाएको छु, मेरो समाजवादको परिभाषा। त्यस हामीले के भने शिक्षा स्वास्थ्य रोजगार सिर्जनामा बजेट फोकस भएर आउनुपर्छ, यीमा नागरिकलाई अवसर दिनुपर्छ भन्ने कुरा हो। र यसपटक पहिलोपटक मलाई लाग्छ स्वास्थ्यमा अलिकति बढी बजेटको फोकस गरेर आएको छ। रोजगार सिर्जना भनेका छौँ हाम्रो देशमा त्यति सजिलो भाषण गरेर रोजगार जानुपर्छ र यो बहसकै विषय रहेको हुनाले समाजमा कुनमा कसरी जाने यो फेरि केही समय लिने कुरा पनि हो। हामी एउटा नव आर्थिक उदारवाद नीतिबाट गाइडेड भएर आयौँ, यहाँ अलिकति कता कता हाम्रो कुरा मिलेको छैन। कुरा के मिलेको छैन भने हामीले हिजो नव आर्थिक उदारवाद नीतिको अभ्यास गर्दै आयौँ, त्यो भनेको के हो भने पुग्दाखेरि अमेरिकादेखि धेरै देशहरूले जसले अवलम्बन गर्दै आए उसले पनि यसमा पुनर्विचार गर्ने र यो कोरोना भाइरसको प्रकोप पछाडि त झन् पोस्ट कोभिड पछाडि त यसको बारेमा गम्भीर बहस हुनेवाला छ। त्यसकारण हामीले संविधानमा त लेख्यौँ तर हाम्रो अभ्यासमा रहेको व्यवहारमा रहेको अर्थव्यवस्था भनेको नव आर्थिक उदारवाद नीति हो। त्यो नव आर्थिक उदारवाद नीतिबाट समाजबाट फर्किने कुरा असाध्यै जटिलताको बिचमा छ, किनभने हामी अघि नै भन्यौँ शिक्षा र स्वास्थ्यको हामी राष्ट्रियकरण गर्ने प्रयास गर्न कोसिस गर्दैछौँ, त्यहाँ हाम्रो समस्या छ। हाम्रा निजी कम्पनीहरू जो सस्तो भाउमा मतलब बिक्री वितरण भयो किनभने राज्यले कम्पनी चलाएर बस्दैन, राज्यले उत्तर चलाउने काम राज्यको होइन भन्ने खालको परिभाषामा हामी गयौँ। त्यस कारणले त्यसबाट ब्याक हुने कुरा अलिकति जटिलता छ र जटिलताको बिचमा पनि संविधानले गरेको परिकल्पनामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। एउटा विकसित देशहरूले यो कोरोना भाइरस कोभिड-19 प्रकोपमा जुझ्नका लागि साना मझौला उद्योगहरूलाई खास गरी नागरिकलाई जुन खालको सुविधा दिनुभयो त्यही हिसाबमा त हामीले दिन नसकौँला, तर केही न केही नागरिकलाई सम्बोधन गर्नु पर्थ्यो भन्ने प्रस्ताव मैले फेरि संसदमा राखेको कुरा मलाई यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहेँ। मैले भनेको थिएँ त्यति बेला साना र मझौला उद्योगलाई कम्तीमा 2 वर्षका लागि सस्तो ब्याज दर र या बिना ब्याजमा हामीले पैसा दिउँ, जसले गर्दा उहाँहरूको आत्मविश्वास बढ्छ। र दोस्रो यस्ता न्यून आय भएका नेपालमा धेरै नागरिकको सङ्ख्या छ, कति छ निकाल्न होला, हाम्रो गरिबीको रेखा मुनि भन्छ 17% भन्ने छ, त्यसको पनि हामी निकालेर कम्तीमा त्यो गरिबीको रेखा मुनि भएको मान्छेलाई हामीले 5,000-10,000 कति दिन सक्छौँ, अलिकति रकम दियौँ भने राज्यको दायित्व त दाल चामल बानी मात्रै होइन होला, उसको औषधि पनि राज्यले हेरिदिनु पर्ने होला अप्ठ्यारो अवस्था परेपछि। त्यस कारणले यस्ता खालको प्रस्तावहरू राखिएको यसमा जान सकिएको छ, तर अहिलेको हाम्रो बजेटमा यो कुरा उल्लेख भएको छ, हामीले 1 खरबको साना मझौला उद्योगलाई राहत पुग्ने गरी 5% लोनमा दिने गरी 1 खरब पैसा चाहिँ यसले विनियोजन भएको छ। यो छिट्टै यसको कार्यविधि तय हुनेछ र यसबाट केही मात्रामा भए पनि साना मझौला उद्योगहरू लाभान्वित हुनुहुनेछ भन्ने चाहिँ मैले यहाँलाई यसको जानकारी गराउन चाहेँ। अब यो 3 डाक्टर पुष्पी शर्मा, वास्तवमा हाम्रोमा डक्टरलाई धेरै समस्या छ, बालुङ अस्पतालमा हामीले धेरै नै मिहिनेत गरेर डक्टरहरू लिएर गएको हो। हाम्रोमा अब कस्तो समस्या छ भने अब चाहे स्यालेरीको कारणले पनि होला, अब सहर बजारमा सुविधा हुन्छ भन्ने कारणले पनि होला, फेरि डक्टरको पनि कस्तो छ भने अब सरकारी अस्पतालमा पनि जाँच नपाउने, प्राइभेटमा जाँच नपाउने, प्राइभेटमा फिस महँगो, अब यहाँ काठमाडौँमा त प्राइभेट क्लिनिक पनि खोल्न पाउने, अनि यहाँ मजाले त व्यापार हुने, अब गाउँमा पुष्पिसेरा गरेर को काम गरिदिने, यो खालको हाम्रो वास्तवमा समस्या छ। यो समस्यालाई समाधान गर्ने हिसाबले हामीले केही नीतिगत डिपार्चर गर्नुपर्छ, यसको बारेमा मैले स्वास्थ्य मन्त्रीज्यू र स्वास्थ्य मन्त्रालय पनि आफ्नो सुझाव चाहिँ राखेको कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। अब यो बैङ्कमा कस्तो भयो भने अब बैङ्कहरू अलिक बढी नाफामूलक हुनुभयो अथवा नाफा कमाउने कुरा स्वाभाविक होला, तर नाफा कमाउने कुरा नाफाखोर भन्ने कुरा फरक हो, सबै ध्यान नाफामा मात्र केन्द्रित गर्ने कुरा अलिक गाह्रो हो। नेपालको बैङ्क चाहिँ कहिले घाटामा नजाने, सधैँ मुनाफा गर्नपर्ने र सधैँ मजाको डिभिडेन्ड बाँड्नपर्ने गजबको बिजनेस चाहिँ नेपालमा रहेछ यो बैङ्क सिस्टममा। अब म ठ्याक्कै त्यो ब्याङ्किङ प्रणालीको मात्रै अध्ययन नगरेका कारणले धेरै बोल्नु पनि हतार होला, तर पनि नेपाल सरकारले निर्णय गरेका कतिपय कुराहरू नेपालका बैङ्कहरूले लागू नगरेको साँचो र यथार्थ हो। हामीले अघिल्लो पटक भन्यौँ
सर्टिफिकेट मार्कसिट राखेर लोन लिन सक्नुहुन्छ। अत्रत्र लोन लिन त्यहाँ युवा जानुभयो, फेरि उहाँ हजुरबाको लाल पूजा खोज्ने अनि फेरि विभिन्न कुराहरू खोज्ने, त्यस कारणले यो समस्या छ। र अहिले पनि नेपाल सरकारले अब प्रोजेक्ट बेसमा हामी लोन प्रवाह गर्छौँ भन्ने खालको एउटा कन्सेप्ट लिएर आएको छ। अब लाल पूर्जा भन्दा नि हामी प्रोजेक्ट बेस हेरौँ र प्रोजेक्टलाई ढित्तो राखौँ भन्ने जुन खालको कन्सेप्ट छ, यसलाई कार्यान्वयन गर्न थोरै समय चाहिँ लाग्ला, तर यो नीतिगत हिसाबले ठिक छ भन्ने चाहिँ मलाई लाग्छ। अब डेभलपमेन्टको बारेमा समृद्धि मानव संसाधन तपाईँले भनेको कुरा एकदम चिकु, हाम्रोमा त मानव संसाधन गर्ने कहिले बसै हुन, मानव संसाधन भन्ने चाहिँ मन्त्रालय कुनो भन्ने कुरा पनि अलमल छ। सङ्घीय मामला मन्त्रालय खास गरिकन मानव संसाधन मन्त्रालय नेपाल कन्टेक्स्टमा सङ्घीय मामला मन्त्रालय भन्ने छ, र त्यसको काम के गर्छ त्यसले भने त्यो मानव संसाधनको विकास गर्ने वृद्धि गर्ने होइन, त्यो कहाँ सरुवा बरुवा कता कता के भन्ने त्यस्तो खालको काम छ। त्योबाट त्यो मन्त्रालय पनि हामीले विभाजन गरेर मानव संसाधन लाग्छ, र अलिकति टेक्निकल फिल्डको चाहिँ मेन पावर हामीले उत्पादन गर्नुपर्छ। यसमा समाजको पनि अलिकति मैले चेतना बदल्नुपर्छ भन्ने लाग्छ। तपाईँलाई राम्रो थाहा छ नेपालीमा इन्स्टिच्युट छ, कति बोल्या टेक्निकल फिल्ड त पढ्नै हुँदैन, यो त किन पढ्ने, यसले त के उदिन्छ भन्ने खालको सोचाइ छ। वास्तवमा सोचाइ उल्टो छ, यसलाई सुल्टाउनुपर्छ। टेक्निकल फिल्ड नै जब एसियरको सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो। अब हाम्रोमा के देखिन्छ भने त्यहाँ अर्घाचीको मान्छे पढ्नुहुन्छ, त्यहाँ जुम्लाको मान्छे पाको मान्छे आएर पढ्नुहुन्छ, तर त्यही बोले अब त्यही ठाउँमा हामीले पढाउन सकेका थिएनौँ। यो चाहिँ अलिकति हामीले माइन्डसेटै बदल्नुपर्छ र यसलाई चेतनाको लेभलमा लिएर जानुपर्छ। हिजो मात्र म सार्वजनिक लेखा समितिको सदस्यको हैसियतले शिक्षा मन्त्रालयका उच्च पदस्थ कर्मचारीसँग छलफल हुने क्रममा सिटी भिटिङको पनि त्यहाँ प्रतित्व हुनुहुन्थ्यो, हामीले यो बारेमा छलफल गरेका छौँ। पहिलो कुरा हामीले चेतना नै फैलाउँ बाल्नुमा त्यो समस्या रहेछ, अन्त पनि समस्या के रहेछ भने अब यो त त्यहाँको साथीहरूले भनेको कुरा, यो मेरो धारणा भन्दैन, उहाँको कुरा बनाइदिन्छु थोरै यदि समय छ भने। अरू विषयमा लेखिए भयो, गएर जाँचमा मजाले लेखे पास भइयो, अब यो टेक्निकल क्षेत्रमा त प्र्याक्टिकल गर्नै जानु पर्यो, केही काम गर्नु पर्यो, त्यस कारणले पनि अलिअलि मेरो रुचि नभएको भन्ने खालको त्यहाँ उठिराखेको थियो। त्यस कारणले क्षेत्रलाई यो महत्त्वपूर्ण क्षेत्र हो र यसलाई चाहिँ हामीले अलिकति यो समाजको चेतनासँग पनि जोडेर टेक्निकल एजुकेसनतिरै जानलाई मान्छेलाई बढी हामीले फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू तपाईँहरू सबैको स्वास्थ्य उत्तर प्रगतिको शुभकामना गर्दछु। यो कार्यक्रममा जोडेर मेरा कुराहरू, मेरा विचार, दृष्टिकोणहरू बाग्लुङको समग्र विकासको बारेमा देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जुन खालको आइडिया सेयर गर्ने एउटा प्लेटफर्म उपलब्ध गराउनु भयो, आयोजकको प्रति आभारी छु। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथि र यो विशेष हामीले बहस गर्ने गरी विकासको बहसमा युवाहरूको यो तीव्र तलतललाई चाहिँ अब पक्कै पनि हामीले विकासमा जोडेर उनीहरूलाई चाहिँ उनीहरूको सोचलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने एउटा मान्यताका साथ हामीले एउटा बहसको थालनी गरेका छौँ। र आज जो जो हामीसँग जोडिनु भयो, आफ्ना मनका कुराहरू राख्नुभयो, पक्कै पनि हामीले एउटा सुरुवात गरेका छौँ र केही दिनपछि हामी फेरि क्षेत्र नम्बर दुईका सङ्घीय सांसद र अन्य सांसदज्यूहरू प्रदेशसभाका सांसदज्यूहरूसँग पनि हामीले छलफल गर्ने जमर्को गर्नेछौँ। र भोलि बिहान 7:30 बजे पत्रकार महासङ्घ र विशेष गरेर यो धौलागिरी पर्यटन प्रवर्धन विकास समितिले पनि काठेगोडा गाउँपालिकाको नयाँ बजेट कसरी विकास गर्न सकिन्छ, कस्तो खालको बजेट ल्याउन सकिन्छ भनेर सुझाव सङ्कलनसहित अध्यक्ष सहितको छलफल राखेको छ। त्यो छलफलमा पनि सबैजना सहभागी भइदिनु होला। र आज जति विषयवस्तु आए, यी विषयवस्तुहरूले पक्कै पनि हामीलाई कौतलता जगाएको छ र केही विषयवस्तुहरूले को प्रश्न पनि पारिसक्नु भएको छ। डाक्टर हाम्रो प्रतिनिधि सभा सदस्य मान्य सूर्य पाठकज्यूले र हामीलाई inepalkhabar.com आएका प्रश्नहरू पनि हामी पछि उहाँलाई कुनै माध्यमबाट चाहिँ हामीले पठाउनेछौँ। र आजसम्म हामीलाई जो साथ दिइराख्नु भएको छ, यी नेपाल खबरबाट लाइभमा जोडिराख्नु भएको छ, तपाईँहरू सबै सबैलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र जसले हामीलाई यो विभिन्न खाले समस्याका बावजुद पनि आज कतिपय साथीहरूले चाहिँ आइडिया आज नै डाउनलोड गरेर जुन देशको विकासका लागि, बागमुको विकासका लागि चाहिँ जुन चाहना राख्नुभयो, यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिने यस्ता कार्यक्रम हामी अझै पनि गर्नेछौँ। र केही कुरा पनि हाम्रो महेन्द्रजीले राख्नुहुनेछ र त्यसपछि उहाँले कार्यक्रम चाहिँ सक्नुहुनेछ। र आजको यो कार्यक्रम सञ्चालन गर्दा कुनै त्यस्तो कमी कमजोरी भएको छ, टेक्निकल प्रब्लम भएको छ र अझै केही प्रश्नहरू चाहिँ हामीले अलिक अझै मुछेर अझै गजबसँग चाहिँ राख्न सकिएको छैन जस्तो पनि लागिरहेको छ। र आउँदो दिनमा हामी अझै गहन रूपबाट चाहिँ यो कार्यक्रम अगाडि बढाउने जमर्को गर्नेछौँ भन्दै म चाहिँ यो विशेष लाइभबाट बिदा माग्न चाहन्छु। र अन्तिममा हाम्रो महेन्द्र खड्काजीले चाहिँ टेक्निकल हेर्नुभएको छ, त्यस्तै यी नेपाल खबरका सम्पूर्ण टिम अध्यक्ष राजन छेत्री, त्यस्तै गरी हामीलाई टेक्निकली सपोर्ट गर्ने र बाहिरबाट सल्लाह सुझाव दिने महेश कुमार खातीज्यू, त्यस्तै गरी धौलागिरी पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष इन्जिनियर खेमानन्द
कर्णेल त्यस्तै गरी रामु जीसी कमलजी लगायत सबैलाई म विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। हजुर धन्यवाद। यस कार्यक्रममा आउनुभएका हाम्रो निमन्त्रणालाई पालना गरेर आउनुभएका माननीय सांसद सूर्य पाठकसँग कुरा गर्ने मौका मिल्यो। हामी सबैले चाहिँ त्यो एउटा लाइभमा आएर आफ्नो कुराहरू राखिदिनु भयो र सम्पूर्णमा मैले यस कार्यक्रम हेरेर बस्नुभएका र यो कार्यक्रममा भाग लिनुभएका सम्पूर्णमा साथसाथै माननीय ज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु र खिमानन्द कणेललाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा को होस् भनेर सहयोग गरिदिनु भएकोमा र सम्पूर्ण सहभागी र माननीय ज्यूहरू। सबैलाई धन्यवाद। सम्पूर्णलाई एकदमै एकदमै।